हुनुहुन्छ त्यसले उहाँको तर्फबाट सम्पूर्ण हाम्रो डिस्ट्रिक्टको टिमबाट 20-21 का टिमबाट तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरी यो दुईटा पाइलट सेसन हामीले अहिले सञ्चालन गर्न गइरहेका छौं र तपाईहरुको सेसन चाहिँ विशेष गरी डिस्ट्रिक्ट टिम ट्रेनिङ सेमिनार भनेर डिस्ट्रिक्टका चेयर कोचहरुको यहाँ हामी भेट गरेका छौं। आज दुईटा सेसन मात्रै छ तपाईहरुको। एउटा चाहिँ गोल सेटिङको बारेमा डिस्ट्रिक्टको गोल र तपाईहरुले चाहिँ गोल सेटिङको प्लस अनि क्लबलाई सपोर्ट गर्ने भन्ने कुरा दुईटा सेसनमा हामी आज फोकस गर्छौं र पहिलो सेसन चाहिँ हाम्रो डिस्ट्रिक्टको गोल सेटिङको बारेमा हामी छलफल गर्न गइरहेका छौं भने दोस्रो सेसन चाहिँ सपोर्टिङ योर क्लब्स भन्नाले एज ए डिस्ट्रिक्ट कमिटीका चेयर कोचेयरको हिसाबले कसरी क्लबलाई सपोर्ट गर्ने भन्ने सब्जेक्टमा हामी छलफल गर्न गइरहेका छौं। पहिलो सेसनको चाहिँ प्रेजेन्टेसन चाहिँ हाम्रो रञ्जीव श्रेष्ठले गर्नुहुन्छ भने दोस्रो सेसन हाम्रो पीडीजी केशव कुँवरजी यही उपस्थित हुनुहुन्छ। उहाँले क्लबसँग कसरी सपोर्ट गर्ने भन्ने सवालमा यो सेसन लिड गर्नुहुन्छ र हाम्रो चाहिँ प्रस्तुतिकरण चाहिँ 20-25 मिनेट चाहिँ हुन्छ। त्यसपछि इट विल बी फलो बाइ क्वेसन आन्सर डिस्कसन। त्यसैले अहिले यो सिस्टममा बीचमा बोल्नलाई अप्ठ्यारो हुने भएको हुनाले प्रेजेन्टेसन 20-25 मिनेट, त्यसपछि हामी 20-25 मिनेट हामी छलफलको छ। 45 मिनेटको सेसन हो एउटाको। त्यसरी हामी चाहिँ गर्दैछौँ। मलाई लाग्छ तपाईहरु अब धेरै पोस्टमा बसिसक्नु भएको छ, अब बुझिसक्नु भएको छ, त्यसैले छलफल राम्रै होला भन्ने मैले अनुरोध। सो विथ दैट म यसमा चाहिँ अब सेसनमा जाउँ। हाम्रो धेरै कुरा बिहान इनोग्रेसनमै भइसकेको छ। त्यसैले म यो बोर्ड चाहिँ अब यो प्रेजेन्टेसनको लागि रञ्जीवजीलाई म ह्यान्डओभर गर्छु। रञ्जीवजी, द फ्लोर इज योर्स। सबैलाई नमस्ते। सुन्नु भएको छ होला है सर? सुनिन्छ। ओके सर। सो यो फिजिकल यो ट्रेनिङ र यो वेबिनारमा चाहिँ अलिकति फरक छ। वेबिनारमा चाहिँ टु मच स्पेसिफिक हुनुपर्छ र फिजिकल मिटिङमा चाहिँ वी क्यान डु एज वी डु नर्मली हामी जसरी गर्छौँ सिटी एरेन्जमेन्टका साथ विभिन्न तरिका हामी अप्नाउँछौँ। यो वेबिनारमा चाहिँ धेरै स्पेसिफिक हुनुपर्ने भएकोले म चाहिँ धेरै स्पेसिफिक हुन्छु। देन वी कम फर द क्वेसन एन्ड एन्सर। ओके, प्रेजेन्टेसन सबैले देख्नु भएको छ होला है सर? ओके, आई होप सबैजना कमिटी चेयरहरूले चाहिँ डिस्ट्रिक्ट गोल पाइसक्नु भएको होला 2020 र 21 को लागि। र हामी यो पनि प्रिजम गर्छौँ कि तपाईहरुलाई माई रोटरी युज गर्न आउनुहुन्छ र रोटरी क्लब सेन्टर पनि प्रयोग गर्न आउँछ भन्ने चाहिँ हामी विश्वास राख्छौँ, जहाँ चाहिँ हामीले क्लबको गोल र अपडेट पनि गर्न सक्छौँ एज पर हाम्रो रिक्वायरमेन्ट अनुसार। आजको हाम्रो मुख्य यो गोल सेटिङमा चाहिँ हामीले चाहिँ के कुरा डिटरमाइन गर्छौँ भन्दाखेरि डिस्ट्रिक्ट गोललाई कसरी सपोर्ट गर्ने र क्लबहरूलाई कसरी सहयोग गर्ने उहाँहरूको गोल एचिभ गर्नको लागि। We have different district committee and they do have their own responsibility and roles, and so does they have their own goals. हाम्रो डिस्ट्रिक्टमा विभिन्न किसिमका डिस्ट्रिक्ट कमिटीहरू छन्, जसको अन्तर्गत हाम्रो मेम्बरशिप प्रोग्राम सर्भिस यो लिडर अदर विभिन्न खाले हाम्रो तपाईको डिस्ट्रिक्ट कमिटी छन्। डिस्ट्रिक्ट कमिटीका चेयरहरु हुनुहुन्छ र उहाँहरूको आफ्नै गोलहरू हुन्छन्। यी सबै कुरा हामीलाई थाहा नै छ र सबै कमिटीहरू एक अर्कामा चाहिँ रिलेट पनि हुन्छन् र तपाईको कनेक्टेड पनि हुन्छ। र अहिले हामीले भन्यो नि सरहरु सबैलाई माई रोटरी आउनु जरुरी छ र सँगसँगै तपाईको क्लब सेन्ट्रल कसरी चलाउने कसरी युज गर्ने भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। यहाँ चाहिँ लेआउट रहेको छ, हामी यसमा धेरै डिस्कस गर्दैनौँ, तर यति हो कि यो गोल सेटिङ कुरामा चाहिँ यो क्लब सेन्टर जानु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। हामीले क्लबलाई गाइड गर्नुपर्ने हुन्छ। सो अब गोल कस्तो चाहे त भन्ने कुरामा सरहरु सबैलाई थाहा भइसकेको छ। तपाईहरु धेरै वर्ष डिस्ट्रिक्ट कमिटीमा बसेर काम गरिसक्नु भएको छ, तर पनि एज अ ट्रेनर मैले भन्नै पर्छ, इट शुड बी स्मार्ट। हाम्रो गोल चाहिँ जहिले पनि स्मार्ट हुनै पर्छ, स्पेसिफिक, मेजरेबल, एचिएबल, रियलिस्टिक र टाइमली। कुनै पनि डिस्ट्रिक्ट इयर, त्यो डिस्ट्रिक्ट गभर्नरको इयर अथवा डिस्ट्रिक्टको इयर
एकदम स्मार्ट अथवा एकदम भाइब्रेन्ट हुनुको लागि डिस्ट्रिक्ट कमिटीहरू चाहिँ एकदम भाइब्रेन्टली काम गर्नुपर्छ र भाइब्रेन्टली काम गर्नुको लागि उहाँहरूको गोल पनि स्मार्ट हुनुपर्छ र रियलिस्टिक हुनुपर्छ। फर एक्जाम्पल अब मेम्बरसिप हाम्रो टार्गेट चाहिँ 300, 400, 500 यो अलि रियलिस्टिक देखिन सक्छ भने इफ यु ड्रिम फर द 2000 भनेपछि अफकोर्स इट इज गुड तर इट इज नट रियलिस्टिक र कति कुराहरू टाइमली पनि हुनुपर्छ। यो सम्बन्धीमा चाहिँ हामी पछि अलिकति आउँछौँ। अब हामीले गोल चाहिँ कसरी सेटअप गर्ने? राइट नाउ वी आर एट द बिगिनिङ अफ आवर 2020 and 21 रोटरी इयर। जहिले पनि रोटरी इयर स्टार्ट हुनुभन्दा अगाडि हामीले चाहिँ स्टार्ट गर्न पर्छ, यो सबैलाई थाहा भइसकेको कुरा हो र कम्तीमा पनि 2-3 महिना अगाडि गोल सेट गर्नु सक्यो भने सबभन्दा बेटर। आई थिङ्क हामीहरू ती लाइनमै छौँ र गोल सेट गर्नुभन्दा अगाडि चाहिँ हामीले पक्कै पनि डिस्ट्रिक्ट गभर्नरसँग चाहिँ कोअपरेट गर्नै पर्छ, डिस्ट्रिक्टका लिडरहरूसँग हामीले कन्सल्ट गर्नै पर्छ र कोर्डिनेसन गर्नुपर्छ एक आपसमा यो कमिटीहरूमा, किनकि अब सर्भिसले तपाईँको पब्लिक इमेज दिन्छ, पब्लिक इमेजले मेम्बरसिप इम्प्लिमेन्ट गराउँछ आदि इत्यादि। त्यही भएर यिनीहरू सबै एक आपसमा रिलेट भएकोले चाहिँ हामीले चाहिँ कोर्डिनेसनमा चाहिँ काम गर्नै पर्छ। र बिफोर द्याट डिस्ट्रिक्ट गोल जुन आइसकेको छ, डिस्ट्रिक्ट गभर्नरले आफ्नो गोल दिनुभएको छ, त्यसलाई चाहिँ आधार मानेर हामीले कमिटी गोल बनाउँदा चाहिँ बेटर हुन्छ, सो द्याट वी आर कन्ट्रिब्युटिङ द डिस्ट्रिक्ट गोल्स एन्ड एज वेल एज डिस्ट्रिक्ट गोल अनुसार क्लबको गोल पनि हुने भएकोले चाहिँ हामीले यी दुईटा कुरालाई चाहिँ सिन्क्रोनाइज गरेर चाहिँ जानुपर्दछ। र हामीले चाहिँ तपाईँको गोल सेट गर्दाखेरि त्यसको लङ टर्म इम्प्याक्ट हुनैपर्छ र कन्सिस्टेन्ट विथ द डिस्ट्रिक्ट कन्सिस्टेन्ट विथ द डिस्ट्रिक्ट गोलसँग पनि हुनुपर्छ। हाम्रो गोल र डिस्ट्रिक्ट गोल चाहिँ एक आपसमा परिपूरक चाहिँ हुनैपर्छ। र हामीले गोल त सेटअप गर्यो रे, अब गोल सेटअप मात्रै गरेर त भएन, गोललाई एचिभ गर्नको लागि विभिन्न किसिमका च्यालेन्जेसहरू हाम्रो सामु आउन सक्छ, आउँछ पनि। यो अफकोर्स सबैले बुझिसक्नु भएको कुरा नै हो, नयाँ नयाँ च्यालेन्ज आउँछ। किन गोल सेटअप गर्नु चाहिँ कुनै ठुलो नौलो कुरा होइन, वी क्यान सेट द गोल इन एनी वे, बट वेन वी सेट अप द गोल इट सुड बी लाइक स्मार्ट। र स्मार्ट भइसकेपछि त्यहाँ आउने च्यालेन्जेसहरूलाई पनि हामीले चाहिँ एनालाइज गर्नै पर्छ। र बेस्ड अन साइज अफ द कमिटी, तपाईँ कमिटीमा तपाईँ मात्रै होइन, तपाईँको सब चेयर हुनसक्छ, अरू साथीहरू पनि हुनसक्छ। सो कोर्डिनेसन इनसाइड योर कमिटी इज मोस्ट इम्पोर्टेन्ट टु ट्याकल अल काइन्ड अफ द च्यालेन्जेस। र ओके, र अर्को कुरा हामीले डेडलाइन चाहिँ हाम्रो गोल भयो र गोललाई एचिभ गर्ने एउटा डेडलाइन भयो भने चाहिँ हामीले चाहिँ टाइमलाई वाइजली चाहिँ प्रयोग गर्न सक्छौँ। इन रोटरी वी अल आर भोलिन्टियर एन्ड वी सुड बेटर नो हाउ टु use our time wisely, so that's why we need to have the deadline. र हाम्रो आफ्नो कमिटीमा किन विभिन्न किसिमका कमिटी हुन्छन् र हाम्रो कमिटीमा चाहिँ अब हाम्रो आफ्नै कमिटी भित्र पनि हाम्रो चेयर, सब चेयर र अरू मेम्बरहरू हुन्छन् र उहाँलाई चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ बाँड्नुपर्छ, अदरवाइज वी क्यानट एचिभ वाट वी टार्गेट फर। र एउटा कुरा चाहिँ हाम्रो डिस्ट्रिक्टको एउटा मलाई लाग्छ यो सरहरूलाई पनि थाहा भएकै कुरा हो, हाम्रो कमिटी डिस्ट्रिक्ट कमिटी लाइक एक एउटा छोड्ने हो भने प्राय कमिटीले त्यति सशक्त रूपमा काम गरेको देखेको छैन 2-3 वर्षमा म पनि डिस्ट्रिक्टमा काम गर्दाखेरि। र यसको कारण भनेको हाम्रो कमिटीमा भएका साथीहरूको राम्रो भनौँ न इनपुट चाहिँ राम्रो इनपुटको कमीले गर्दा चाहिँ वी आर नट एबल टु सक्सेस वाट वी डिजायर फर। र अर्को कुरा हामीले चाहिँ हाम्रो गोलहरूलाई हाम्रो तपाईँको सक्सेसलाई कसरी मेजर गर्ने त्यसको पनि एउटा क्राइटेरिया चाहिँ हामीले बनाउनै पर्छ। अदरवाइज तपाईँको कस्तो हुन्छ भने अब हामीले गोल त एचिभ गऱ्यौँ, त्यो गोल चाहिँ हामीले सोचेकै गोल हो कि होइन, त्यसलाई कसरी मेजर गर्ने भन्ने कुरामा चाहिँ वी निड टु स्योर। अर्को कुरा रेगुलरली हाम्रो प्रोग्रेसले एस्योर गर्नु पर्यो र तपाईँको एडजस्ट योर गोल इफ नेसेसरी। कहिलेकाहीँ हामीले अब गोलको किन तपाईँले एसेस गर्नुपर्छ भने कहिलेकाहीँ हामीले काम गऱ्यौँ, ओके वी आर इन द गोल प्रोसेस, र कहिलेकाहीँ के हुन सक्छ भने विभिन्न कारणवश त्यहाँ चाहिँ हामीले चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था हुन सक्छ। र त्यही भएर चाहिँ हामीले टाइममा चाहिँ हाम्रो गोलको चाहिँ तपाईँको एसेस गर्नुपर्छ, प्रोग्रेसको एसेस गर्नुपर्छ, टाइममा चाहिँ जाँच्नुपर्छ भन्न खोजेँ हो मैले चाहिँ। ओके, यो एउटा वर्कसिट छ एक्चुअली यो वर्कसिटमा चाहिँ के छ भने हामीले एउटा छ, यो तपाईँहरू सबैलाई म पठाउन पनि सक्छु। आई थिङ्क यु अलरेडी ह्याभ दिस। हामीले कस्तो खाले गोल एचिभ गर्ने, त्यो गोल एचिभ गर्नको लागि कस्तो एक्टिभिटिज गर्ने, एक्सन कस्तो गर्ने, र को इन्भल्भ हुँदैछ र कति समयमा फलोअप गर्ने,
र हाम्रो सक्सेसलाई कसरी मेजर गर्ने, सक्सेसलाई मेजर गर्ने भनेको चाहिँ हाम्रो माइलस्टोन के हुन सक्छ र हाम्रो चाहिँ टाइम फ्रेम कति हुन सक्छ त्यो गोल एचिभ गर्नको लागि। यी कुराहरूलाई हामीले एकदम मध्यनजर गर्ने हो भने र यसलाई फलो गर्ने भने हामीले चाहिँ आई थिंक वी क्यान सक्सेस इन आवर गेटिङ आवर गोल एचिभ। अब कहिलेकाहीँ के हुन सक्छ भने सर कहिलेकाहीँ हामीले एज अ डिस्ट्रिक्ट कमिटी चेयर हामीले चाहिँ टाइम टाइममा डिस्ट्रिक्ट गोल पनि जुन आफ्नो एसाइन कमिटीको गोल र क्लब गोललाई पनि हामीले टाइम टाइममा चाहिँ हेर्नुपर्छ। जस्तै यहाँ मैले प्रेजेन्टेसन देखेको छु, यहाँ एउटा डिस्ट्रिक्ट गोल छ, एउटा क्लबको गोल छ र कहिलेकाहीँ के हुन्छ भने डिस्ट्रिक्टको गोल एचिभ गर्ने भनेको चाहिँ क्लबको गोल एचिभ भइसकेपछि डिस्ट्रिक्ट गोल एचिभ गर्ने हो। अब क्लबमा मेम्बरसिप बढ्यो भने डिस्ट्रिक्टमा बढ्ने हो, टिआरआई बढ्यो भने डिस्ट्रिक्टमा बढ्ने हो। त्यही भएर चाहिँ हामीले टाइम टाइममा चाहिँ दुईटा डिस्ट्रिक्ट र क्लबको चाहिँ हामीले टाइम टाइममा चाहिँ हामीले चाहिँ एसेस गर्नुपर्छ र वी क्यान गाइड द क्लब एज वेल र हामीले उहाँलाई नेसेसरी एडभाइस दिन सक्छौँ। सर बिफोर वी गो द क्वेसन बिकज अघि नै हामीले डिस्कस गरेका थियौँ कि हाम्रो कमिटीको गोल चाहिँ तपाईँको डिस्ट्रिक्ट गोलसँग चाहिँ म्याच भइदियो अथवा त्यसलाई आधार मानेर डिस्ट्रिक्ट गोल्स बनायो भने चाहिँ डिस्ट्रिक्ट गोल पनि एचिभ हुने भयो भने कमिटी गोल पनि एचिभ हुने भयो। र कमिटी हाम्रो यो डिस्ट्रिक्ट कमिटी भनेको डिस्ट्रिक्ट र क्लबको ब्रिज पनि हो र हामीले चाहिँ टाइम टाइममा क्लबमा पनि गएर चाहिँ हेर्नुपर्छ वाट दे आर डुइङ, आर दे आर एचिभिङ देयर गोल्स, इफ दे आर नट एचिभिङ गोल्स त्यहाँ के समस्या भयो। अब कहिलेकाहीँ के हुन्छ भने धेरैवटा क्लबलाई चाहिँ गोल सेटिङ गर्न आउँदैन र त्यो बेला चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई सहयोग पनि गर्न सक्छौँ। इभन द वी आर फ्रम डिफरेन्ट कमिटी बट एटलिस्ट वी क्यान ट्राई and advise them to have some very smart goals. र कतिवटा क्लबलाई चाहिँ हेर्नुस् क्लब सेन्ट्रल चलाउन आउँदैन, which is for the goal setting and also it is for the rotary citation as well. So त्यो भएर चाहिँ दुईटा कुरा माई रोटरी र क्लब सेन्ट्रल्स I think we should know that. Thank you. मैले धेरै स्पेसिफिक हुन खोजे। I think most of the things will come in our discussion. किनकि यो गोल सेटिङ भन्ने कुराहरु चाहिँ जति हामीले डिस्कस गरे त्यति कुरा राम्रोसँग आउने हो। So thank you and we go for the question answer session. यहाँ केही प्रश्नहरु च्याटमा पनि त्यहाँ लोड गर्नु भएछ साथीहरुले। सो यहाँ च्याटमा हेरेको गोल त्यो क्वेशन हेरेर पनि we can start discussion. Okay sir. सर यहाँ क्वेशन हाम्रो सरले देख्नु भएको छ about the बदन सरले स्मार्ट गोल र तपाई स्ट्र्याटेजिक प्लानिङ गोलमा आर यु रिपिटिङ द सेम थिङ। एक्चुअली के छ भने डिस्ट्रिक्टको आफ्नै स्ट्र्याटेजिक प्लानिङ हुन्छ, क्लबको आफ्नै हुन्छ र एज अ डिस्ट्रिक्ट कमिटी हामीले चाहिँ डिस्ट्रिक्टको कमिटी स्ट्र्याटेजिक प्लानिङलाई नै फलो गर्नुपर्छ र फलो गर्दाखेरि त्यहाँ गोल सेटअप गर्दा स्ट्र्याटेजिक प्लानिङ भनेको इट इज अ गाइडेन्स, इट इज अ गाइडलाइन्स पनि मुख्यतः यो गाइडलाइन्स हो। यो वर्षमा फर एक्जाम्पल यो वर्षमा यति मेम्बर भयो अर्को वर्ष यति मेम्बर छ भनेपछि हामीले त्यसलाई पनि फलो गर्नुपर्छ। तर फलो गर्दा चाहिँ के छ भने वी शुड बी स्मार्ट इनफ, त्यो चाहिँ रियलिस्टिक चाहिँ हुनै पर्छ सर। सम टाइम इन स्ट्र्याटेजिक प्लानिङ के हुन सक्छ भने टार्गेट चाहिँ अलिकति एम्बिसियस हुन सक्छ, यो तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। सम टाइम्स हुन सक्छ, त्यही भएर चाहिँ इट्स बेटर वी फलो बोथ बट वी मस्ट बी भेरी मच रियलिस्टिक एन्ड त्यो गोल चाहिँ एचिभेबल हुनुपर्छ। प्रताप सिंह ताको छ कमिटी गोल इज द डिस्ट्रिक्ट गोल इज नट इट, सो व्हाई वी आर टकिङ अबाउट डिस्ट्रिक्ट एन्ड कमिटी गोल। एक्चुअली सर यो कुरा चाहिँ ताता सर इज समाउ इज सिमिलर। मैले यो प्रश्न आउँछ मलाई थाहा थियो। यो कस्तो हुन्छ भने कमिटी गोलहरूलाई एकुमुलेट गरेपछि डिस्ट्रिक्ट गोल आउनु पर्ने हो कि भन्ने कतिजना साथीहरू पनि अहिले कुरा अलिकति जुराउन भएको थियो। तर डिस्ट्रिक्ट गोल छ र डिस्ट्रिक्ट गोललाई आधार मानेर कमिटी गोल आउँदा बेटर हुन्छ। इभन दो वी आर टकिङ फर द सेम थिङ्स बट अहिलेको हिसाबमा टु द पोइन्ट कुरा गर्ने हो भने डिस्ट्रिक्ट गोललाई आधार मानेर चाहिँ कमिटी गोल गर्नै राम्रो हुन्छ। इभन द कमिटी गोल इज अल्सो वान अफ द कम्पोनेन्ट अफ द डिस्ट्रिक्ट गोल। फर्स्ट वी शुड रिक्वेस्ट क्लब टु हेभ सर कर्पोरेट नेपाल प्रोग्राम नेपाल भन्नुभएको छ, आई डोन्ट नो। तर सर एउटा कुरा नि डिस्ट्रिक्ट गोल भनेकै इज अ क्युमुलेटिभ गोल अफ द
क्लब पनि एक हिसाबले मान्न चाहिँ सकिन्छ तर सिन्स वी आर भलन्टियर अर्गनाइजेसन एन्ड वी क्यानट सेयर एभ्रिथिङ एन्ड सबै कुरा डिस्ट्रिक्टमा आउन गाह्रो पनि हुन्छ र डिस्ट्रिक्ट गभर्नर आफ्टर हि केम फ्रम सिकागो आफ्टर रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट ट्रेनिङ गरेपछि इन्टरनेसनल रोटरी इन्टरनेसनल आफ्नो टार्गेट हुन्छ गोल हुन्छ त्यसको आधारमा डिस्ट्रिक्टले गोल बनाउने हो र डिस्ट्रिक्टको गोलको आधारमा चाहिँ क्लबले गोल बनाउने हो सो डज तपाईँको कमिटीले पनि त्यो अनुसार चाहिँ बनाउने हो सिन्स वी आर गाइडेड बाइ द रोटरी इन्टरनेसनल नर्म्स त्यही भएर कति कुरा प्र्याक्टिकल कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ त्यो कुरालाई चाहिँ धेरै 100% कन्सिडरेसन गर्न चाहिँ सक्दैनौँ तर समहाउ वी डु द्याट बाबुराम बराल सर डिस्ट्रिक्ट गोल चाहिँ हाम्रो राजेश काकी सरले पठाइदिनु हुन्छ त्यहाँ सबै चिज छ लाइक यसपालिको डिस्ट्रिक्ट गोलमा लाइक 10 मिलियन तपाईँको टिआरएफ टार्गेट गर्नु भएको छ भनेपछि यो चाहिँ डिस्ट्रिक्ट रोटरी फाउन्डेसन कमिटी आफ्नो एक्सन 1 million कि 10 million सर 10 मिलियन 10 मिलियन सर no 10 million rupees कि dollar सर 1 million dollar हो 1 million 1 million not 10 million okay so it is okay यो तपाईले फर एक्जाम्पलको लागि दिनु होला मेम्बरशिपमा 90% रिटेन्सन छ 25% मिनिमम रोटीमा क्लबमा हुन्छ यो एउटा एक प्रकारको चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नरको गोल हो र मेम्बरशिप कमिटीले त्यो अनुसार आफ्नो गोलहरू बनाउनु पर्ने हुन्छ तपाईको एक्सन प्लानहरू बनाउनु पर्ने हुन्छ टाइममा फलो अप गर्नु पर्ने हुन्छ सोडा सर्भिस प्रोजेक्ट पनि भयो पब्लिक इमेजको पनि भयो Can I ask one question, please? Sir, please, it's better you can write in the chat, sir. अलिकति सजिलो पनि पर्छ सर I prefer to ask the question. Yeah, okay. Let me ask the question. हाम्रो यो कमिटीहरुको रोल कोअर्डिनेट गर्नलाई how do you go about it? हामीले गोल बनाए. We gave to the DGE. He incorporated the district goal. So, for example, पहिला I was a chair of stewardship. Stewardship को role was very straightforward. अहिले आएर environment and climate छ जुन किसिमको objectives and goals I had given DG because he has got so many other things he has reduced it to broad areas. अब हामीहरुले in हाम्रो कमिटीले for example do we go around telling the clubs do certain things? You see, coordination कसरी हुने is not very clear in the district. Goal मात्र बनाएर हुँदैन के हामीले गोल बनाइसकेको छ and the district has made its goals but now committee has to coordinate these things. That has not yet been clarified, that role. Can you explain to me on that? So role and responsibility को विषयमा चाहिँ सर हजुरलाई अर्को सजेसन लिनुहुन्छ तर अब डिस्ट्रिक्टको एउटा गोल छ र कमिटीको एउटा गोल छ सम टाइम यो 100% म्याच चाहिँ हुँदैन तर त्यो भन्दैमा हामीले कमिटीले एउटा एक प्रकारको गोल हामीले सेटअप गरेका हुन्छौं नि त्यो चाहिँ हामीले लागू गर्न चाहिँ सक्छौं बट वी नीड टु इन्फर्म आवर डिस्ट्रिक्ट गभर्नर्स म अलिकन एड गरौँ यसमा ओके सर यो सुन्नु न कसो भने कमिटीले आफै गोल बनाएर डिस्ट्रिक्ट गभर्नरलाई दिने चाहिँ होइन है कमिटीले सुन्नु न तपाईँ के गर्नु पर्यो भने तपाईको एसाइन क्लब अथवा क्लबहरु छ कि तपाईको एसाइन नभन्नु एसाइन हुँदैन यसमा सबै क्लबहरु हुन्छ क्लबहरुसँग सोधेर क्लबहरुलाई गोल सेटिङ गर्न तपाईले कमिटीले सपोर्ट गर्ने हो के कमिटीले then if you have to support clubs to set goals in your committee then you सबै त्यो जोडेर अनि त्यसको आधारमा अनि डिस्ट्रिक्ट गभर्नरलाई चाहिँ नि यसपालि क्लबहरुको यो गोल छ भनेर डिस्ट्रिक्टको पनि गोल हो त्यसलाई पनि राखेर है गर्ने हो र त्यसपछि तपाईले चाहिँ नि you need to support clubs to meet those goals के क्लबलाई कस्तो किसिमको सपोर्ट चाहिन्छ के कस्तो चाहिन्छ भन्ने कुराहरु कमिटीले सपोर्ट गर्ने हो गोल सेटिङ गर्न पनि सपोर्ट गर्ने र पछि त्यसको आधारमा डिस्ट्रिक्ट गभर्नरलाई दिने र पछि त्यो गोलहरु मिट गर्नको लागि तपाई यु शुड बी कन्स्ट्यान्टली इन टच विथ द क्लब्स एन्ड उनीहरुले गरेको कामहरुको प्रगति आदि इत्यादि तपाईले मोनिटर गरेर इफ दे आर ल्याकिङ देन उनीहरुलाई सोध्ने किन तपाईको गोल अचिभ भएन भनेर तपाईले सोध्ने हैन
and try to achieve those goals that you have set in the beginning, that you have reported to the district governor of the district. त्यसो हो. ओके सर सर एक्जाम्पलको कुरा गर्नु पर्दा लाइक टिआरए कमिटीको छ कतिवटा क्लबले तपाईँको रिपोर्ट बुझाएको हुँदैन हैन अनि कतिवटा कुरा अनि त्यो कुरा चाहिँ तपाईँको टिआरए कमिटीले पनि गर्छ र स्टाफ कमिटीले पनि गर्छ र कहिलेकाहीँ उहाँले रिपोर्ट हेरेर तपाईँको क्लबलाई इन्फर्म पनि गर्छ हैन फर एक्जाम्पल अब मेम्बरशिप कमिटीको कुरा गर्ने हो भने उहाँले डिफ्रेन्ट क्लबमा गएर ट्रेनिङ दिन सक्नुहुन्छ अब अरु कुरा चाहिँ अब न्यू मेम्बरको लागि तपाईको क्लबहरुलाई चाहिँ मोटिभेट गर्न सक्नुहुन्छ सो तपाई यो कमिटीको काम भनेको डिस्ट्रिक्ट र क्लबको बीचमा बसेर गर्ने हो र त्यो भने तपाईले डिस्ट्रिक्टसँग पनि काम गर्न सक्नुहुन्छ डाइरेक्टली विथ डिस्ट्रिक्ट होल्डसँग पनि काम गर्न सक्नुहुन्छ र क्लबसँग पनि काम गर्न सक्नुहुन्छ मैले चाहिँ अलिकति इन डिटेलमा नगरेर स्पेसिफिक मात्र गएको छ प्लिज अनलाइन सेमिनार ओके सर Sir, yeah, question already, sir. So maybe I will go then and. Mo बोलूं अलिकति. Sir, okay. Please. बटनजी बोल्दै हुन्छ. मैले बुझेको अनुसार है डिस्ट्रिक्ट कमिटीजहरु भनेको रिसोर्सेस हो जस्ट लाइक ए ट्रेनर. क्लबलाई मोटिभेट गर्ने उनीहरुलाई सपोर्ट गर्ने डिस्ट्रिक्टलाई पनि सपोर्ट गर्ने. कमिटीजहरुको डिस्ट्रिक्ट गोल्स र कमिटी गोल्ससँग के रिलेसन छैन. उसले त्यस्तो किसिमको गोल उसको छैन. उसले म्याक्सिमम के छ भने उसको गोल कतिवटा कमिटीलाई सपोर्ट गर्न सक्छ भने गोल हुन सक्छ. तर कमिटीले बनाएको गोलहरु जस्तै डिस्ट्रिक्टको गोलहरु चाहिँ छैन. त्यसले यो कुरालाई क्लियर गर्नु पर्यो हैन. क्लबहरुलाई फंक्सन गर्नलाई चाहिने सपोर्ट नलेज सपोर्ट चाहियो एक्सपिरियन्स सपोर्ट चाहियो भने डिस्ट्रिक्ट दिनु पर्यो. यो कुरा हामीले क्लियरली भन्नु पर्यो. सर कमिटीको काम भनेको पछि आउँछ सर डिस्ट्रिक्ट कमिटी इज लाइक ए क्याटालिस्टिक रोल पनि खेल्छ लाइक सरले भने कुरा पनि हो. मैले एक्जाम्पल दिएर गर्दा अलिकति बेटर हुन्छ भनेर जस्तै हामीले चाहिँ सर यो कमिटीका साथीहरूले चाहिँ विभिन्न क्लबमा गएर नट ओन्ली द ट्रेनिङ इज अल्सो वान अफ द पार्ट अफ द कमिटी बट ट्रेनिङ मात्र होइन सर तपाईहरुको आफ्नो गोलहरु पनि हुन्छ लाइक मेम्बरशिप फर एक्जाम्पल मेम्बरशिपले 90% रिटेन्सन यो वर्ष राखेको छ हैन सर 90% राखेको छ भने चाहिँ डिस्ट्रिक्ट यो त डिस्ट्रिक्टले 90% गोल राखेको छ र मेम्बरशिप कमिटीले पनि त्यो डिस्ट्रिक्टलाई 90% राखेको छ फर एक्जाम्पल र 90% त सर त्यसै त आउँदैन. त्यो चाहिँ वी हैव टु गो टु द क्लब लेभलमा चाहिँ हामीले 90% हामीले रिटेन्सन गराउनको लागि हामीले प्लान अफ एक्सन बनाउँछ नि. त्यो सबै प्लान अफ एक्सनमा कसरी 90% हामी त्यो क्लबमा एक प्रकारको हामीले प्लान अफ एक्सन बनाउँछ यो कमिटीले. त्यो कमिटीले एडभाइस गर्ने के उनीहरुलाई एडभाइस गर्ने यसरी गर्यो भने 90% रिस्क हुन्छ भनेर एडभाइस गर्ने. त्यो भनेको एडभाइस भने कि एडभाइस मात्र गरेर हुँदैन सब प्लान अफ एक्सन पनि हुन्छ. एडभाइस भने कसरी एडभाइस गर्ने भन्ने कुरा पनि एउटा चाहिँ एडभाइस गर्ने. मैले एउटा पनि सानो पोइन्ट बनाएर राखौँ. म ललिता थापा आरसीपी पाटन. मैले टिओआर को विषयमा कुरा गरेको थिएँ. यो सबै कन्फ्युजनहरू यदि टिमको अथवा चेयरहरूको को चेयरहरूको स्पेसिफिक टिओआर भएको खण्डमा ट्रेनिङ दिने हो कि डिस्ट्रिक्ट गोल सेट गरेर डिस्ट्रिक्टलाई सपोर्ट गर्ने हो कि त्यो सबै क्लियरली आउँथ्यो होला. त्यसकारण मैले सबै टिमको कमिटीको टिओआर बन्छ भन्ने सुनेको थिएँ. त्यो बन्यो कि बनेन त्यो भएको भए धेरै क्लियर हुन्थ्यो कि भनेर. म्याम यस्तो छ प्लिज टिओआर चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबले दिनुहुन्छ. यो चाहिँ यो हाम्रो ट्रेनिङ चाहिँ अब हाम्रो यो डिडिटिएस को गोल सेटिङको एउटा सानो कम्पोनेन्ट चाहिँ मैले प्रेजेन्ट गर्दैछु भने चाहिँ अरू कम्पोनेन्टहरू रोल एन्ड रेस्पोन्सिबिलिटी कुराहरू पछाडि आउँदै गर्छन् हैन. यो चाहिँ मैले चाहिँ आज तपाईलाई कसरी दिने भन्नाले हामीले गोल कसरी सेटअप गर्ने गोल कस्तो हुनु पर्यो कसरी एचिभ गर्ने त्यसको तरिका बताउने हो. यहाँ त तपाईको धेरैवटा कमिटीका साथीहरू हुनुहुन्छ हैन र सबै कमिटी स्पेसिफिक भएर चाहिँ भन्नुभएको कुरा ठिक हो. त्यो त ठिक हो. तर यहाँ कन्फ्युजन देखियो कि ट्रेनिङ पनि दिने हो कि भन्ने किसिमको भएको हुनाले यदि टिओआर भएको भए त्यो कन्फ्युजन हुँदैन कि भन्ने कुरा मात्रै गरे. ललिताजी भेरी भ्यालिड क्वेसन. आई विल कम टु दैट पछि है. यो चाहिँ जेनरल सेसन हो. गोल कसरी सेटअप गर्ने हो
गोल कस्तो खाले हुनु पर्यो र गोललाई त्यो कसरी एचिभ गर्ने भन्ने एउटा चाहिँ बेसिक जेनरल गाइडलाइन्स मात्रै हो मैले भन्ने। अरू हाम्रो धेरैवटा सेसन छ, भोलि पनि छ, पर्सि पनि छ। यो यी कुराहरू चाहिँ अरू कुराहरू अरू सेसनले चाहिँ एड्रेस चाहिँ गर्छ डेफिनेटली। यो लट्टाजीले हाम्रो उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ म त्यसमा खालि यो तिहारसँग चाहिँ गोल पनि त्यहाँभित्र अलिकति इलाबोरेट गरेर त्यो हरेक कमिटीमा भइदियो भने त्यो गोल चाहिँ हरेक कमिटीले के गर्नुपर्ने भन्ने कुरा त्यो अलिकति हेल्प हुन्छ भन्ने कुरा मैले बुझेको हो होइन। तिहारको कुरा गर्दाखेरि गोल सेटिङसँग लिङ्क गरेर हरेक कमिटी के गोल अचिभ गर्ने, डिस्ट्रिक्टकै गोल होला अथवा ट्रेनिङ होला अथवा त्यो ओरिएन्टेसन होला, वाट एभर इट इज, त्यो तिहारमा रिफ्लेक्ट गरिदियो भने अनि कमिटीहरूलाई चाहिँ क्लबसँग डिसीसँग लिएजो भएर त्यो काम गर्न सजिलो हुन्छ। एकदमै मैले चाहिँ बुझेको त्यो हो, मैले बुझेको। मलाई लाग्छ डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि हाम्रो केशव कुँवरजीको पालामा उहाँले थुप्रै त्यस्तो तिहार बनाइदिनु भएको थियो र हामी त्यो पनि एउटा बेस मानेर अहिले डिजी किरण हाम्रो राजीव पोखरेलजीले जुन बनाएको पहिलाको त्यसमा अलि अझै रिभिजिट गरेर त्यसलाई अलि जहाँ जहाँ चाहिन्छ जहाँ जहाँ परिमार्जित गरेर त्यो तिहारहरू बनाउने प्रक्रियामा छौँ। मलाई लाग्छ अब यो अलिकति ट्रेनिङको एउटा कम्पोनेन्ट हाम्रो यो दुईटा सकेपछि त्यसलाई चाहिँ अलिकति रिभिजिट गरेर त्यो तिहारहरू तपाईँहरूले पठाइदिन्छु होला। मलाई लाग्छ हाम्रो सुशीलजी पनि हुनुहुन्छ, उहाँले पनि त्यो कुरामा लागिरहनु भएको छ। सर यहाँ सर एकचोटि यहाँ साथीहरूको छ, जितेन्द्र सरको छ। I think trainer should be allowed to complete his presentation and okay, Jitendra sir is very much thank you. Vishnu Dahal sir ko कुरा के छ भने उहाँलाई it's just confusing only that there are few committee which are directly related to the district goals and some are there which are indirectly connected. भन्नुभएको छ example मा district committee membership should be achieved, membership committee will be active for it and thus follow up for it, and the district goal of 90% retention is a goal for committee member. उहाँले भन्नु खोजेको चाहिँ कुनै चाहिँ कमिटी डाइरेक्टली डिस्ट्रिक्ट गोलसँग कनेक्टेड छ भने कुनै चाहिँ इन्डाइरेक्टली कनेक्टेड छ भन्ने कुरा गर्नुभएको छ। इट्स भेरी मच ट्रु होइन सर। मलाई लाग्छ डिस्ट्रिक्ट गभर्नर साहबको गोलमा चाहिँ धेरै कुराहरू चाहिँ त्यसले इन्कर्पोरेट चाहिँ गरेको हुन्छ। अब कति कुरा चाहिँ डिरेक्टली देखिन्छ, कुनै चाहिँ इन्डिरेक्टली चाहिँ हामीले त्यसमा आउँछ। अहिले जुन तपाईले मेम्बरशिपको कुरा गर्नुभयो नि, आई मिन हाम्रो यहाँ इन द पास्ट मेरो एक्सपिरियन्समा पनि वी हैव हैड सो मेनी कमिटीज एन्ड आई हैव बीन इन सो मेनी कमिटीज एन्ड एज यू नो विदाउट बीइङ क्रिटिकल आई एक्सपिरियन्स मोस्ट अफ द कमिटीज हार्डली मिट एन्ड इभन इफ दे मिट दे डोन्ट नो व्हाट टु डु बिकज मेरो फिडब्याक हो यो। त भोलिको सेसनको लागि यसको लागि रिस्पोन्स भयो बेटर हुन्छ। देयर आर लट अफ ओभरल्याप्स इन द सेन्स डिस्ट्रिक्टबाट एजीबाट हाम्रो कमिटीबाट एन्ड कमिटी इज द डिस्ट्रिक्टको लेभलको कमिटी हो नि। सो वाट इज आवर म्यान्डेट? डु वी हेभ द म्यान्डेट? सो फर इक्जाम्पल मेम्बरसिप कमिटीको चेयरले टु गो टु अल द क्लब्स एन्ड टक अबाउट मेम्बरसिप, or is the AG also doing this? And of course हाम्रो DG लेभलबाट पनि मेम्बरसिप फर इक्जाम्पल म चाहिँ everybody is talking about this. So when there's a lot of overlapping, sometimes it's like this, you know, oh, there's so many people, they will do it and nobody does it. यहाँ कस्तो मेरो यहाँ कन्फ्युजन के हो भनेदेखि गोल बनाउने is not a big deal, okay? It's not a very difficult thing. How do you go about enhancing this? What is how do the what mandate the committees have been given भन्ने कुरा is not yet clear. Prafulla Dai may be able to answer this. यसमा म आउला दिपकजी, यसमा म आउला पछि है के अहिले भनौँ सर? अहिले भन्नु भयो नि राम्रो हुन्छ। तपाईँ के एकदमै क्लियर। सबभन्दा पहिले त ललिताजीले जुन कुरा गर्नु भएको छ त्यो टिओआरको त्यो एकदमै भ्यालिड हो। राजेन्द्रजीले त्यसलाई जवाब दिइसक्नु भयो। टिओआर चाहिन्छ, तपाईँको रोल्स रेस्पोन्सिबिलिटी के हो, तपाईँको दायरा के हो, के गर्नुपर्छ भन्ने कुरा क्लियरिटी हुनुपर्छ। तपाईँहरूले त्यसमा एकदमै तपाईँ चाहिँ सब थाहा पाउनुपर्ने हुन्छ है। अर्को तपाईँले भने कन्फ्युजन कुरा गर्नुभयो नि है। यस देयर आर 40-50 आई डोन्ट नो सो मेनी कमिटीज के, तर हरेक कमिटीको चाहिँ मेम्बरसिपले मेम्बरसिप हेर्ने त्यो आफ्नो आफ्नो कमिटी छँदैछ त्यो होइन, द्याट इज क्लियर है। अब हाउ यु गो टु क्लब एन्ड हाउ यु असिस्ट क्लब होइन, र तपाईँले कसरी काम गर्ने भन्ने कुरामा चाहिँ होइन, सबभन्दा पहिले यु योरसेल्फ अल्सो क्यान एप्रोच क्लब्स है।
क्लबलाई एप्रोच गरेर चाहिँ नि एउटा इमेल पठाउने र उहाँहरूको विकनेस र स्ट्रेन्थ केमा छ भन्ने थाहा पाउनु पर्यो र तपाईको पर्टिकुलर कमिटीको चाहिँ नि कस्तो प्रकारको निड तिनीहरूलाई चाहिएको छ र कस्तो सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। जुन कन्फ्युजन कुरा गर्नुभयो तपाईँले होइन, डिजी एजिज आर यो एकदमै तपाईँको चाहिँ नि हामीले यिनको तपाईँहरूले कोअर्डिनेसनमा काम गर्नुपर्ने हुन्छ कि दे आर द मेन रिसोर्सेस के दे विल नो अल्सो वाट टाइप अफ के उहाँहरूले त एजीहरू त 4-5 वटा क्लब हुन्छ, उहाँहरूको आफ्नो उहाँहरूले पनि त्यस्तै किसिमको तपाईँको सोर्ट एनालाइसिस गर्नुभएको हुन्छ आफ्नो क्लबको है। त्यो एरियाको विकनेसहरू स्ट्रेन्थ थाहा पाउँछ उहाँहरूलाई। दे विल रिफर द क्लब्स है, दे विल रिफर यु क्यान आस्क द असिस्टेन्ट गभर्नर्स एन्ड तपाईँ आए पनि गर्ने प्लस असिस्टेन्ट गभर्नरलाई पनि सोध्ने वाट टाइप अफ सपोर्ट पर्टिकुलर क्लब निड्स होइन तपाईँको आफ्नो कमिटीको भनेर त्यो पनि तपाईँ त्यहाँबाट फिडब्याक लिनु तपाईँले होइन। डिस्ट्रिक्ट गभर्नरले पनि तपाईँलाई फिडब्याक दिन सक्छ होइन। त्यो निड थाहा पाइसकेपछि देन यो तपाईँले आफ्नो तपाईँको चाहिँ ट्रेनिङको कुराहरू कुन कुन विषयमा तपाईँ भन्नुहोस् इन्भाइरोमेन्टको कुरा गर्दाखेरि कस्तो किसिमको ट्रेनिङ चाहिने कस्तो किसिमको सपोर्ट चाहिने भन्ने कुरा त्यहाँ तपाईँले इफ क्लब निड्स तपाईँले आफैले चाहिँ नि आइडेन्टिफाई गर्नु पर्यो थ्रु आफ्नै प्रयासबाट डिजीकोबाट अथवा असिस्टेन्ट गभर्नरबाट। Then you should be asking clubs, do you need this club? यो तपाईँलाई आवश्यकता हो सोध्नु पर्यो। If the club says yes, then you go and त्यसमा चाहिँ तपाईँले चाहिँ सपोर्ट गरिदिनुहोस्। तपाईँले त्यसमा चाहिँ ट्रेनिङ दिनुपर्ने हो कि अथवा कुनै इन्फर्मेसन दिनुपर्ने हो कि अथवा के दिनुपर्ने हो भन्ने खालको चाहिँ नि सपोर्ट चाहिँ नि थ्रु कमिटी दिने हो है। You also be proactive. You also in close coordination with the DG or other committee or assistant governor mainly. Assistant governors are the general physician भन्छौँ हामी के जसले चाहिँ नि क्लबको निडलाई पोस्टमार्टम गरेर हुन्छ उनीहरूले होइन र दे विल रिफर टु पर्टिकुलर कमिटी वाट टाइप अफ सपोर्ट द क्लब निड्स भनेर यदि तपाईँको क्लब कमिटीको चाहिँ सपोर्ट खोजेको छ भने देन यु प्लिज सपोर्ट द क्लब्स। Yes, sir, very much agree with the Keshav sir. तर हाम्रो आजको मुख्य उद्देश्य भनेको चाहिँ साथीहरूलाई आफ्नो कमिटीको गोल बनाउने हो। अघि नै मैले भने नि सर, र त्यो गोल बनाउने बेला डिफ्रेन्ट अरू कमिटीसँग पनि कोअर्डिनेसन गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। प्राय चाहिँ हाम्रो डिस्ट्रिक्टमा यो चाहिँ गरेको त्यति पाइँदैन। जस्तै लास्ट इयर के भयो, त्यसको कस्तो खाले रिजल्ट भयो भन्ने कुरामा चाहिँ हामीहरू त्यति मच हामीले स्टडी गरेको पनि पाइँदैन। एउटा चाहिँ बिटर ट्रुथ यो नै हो, कतिजना कमिटी छन् उहाँले कामै गर्नुहुन्न र कतिजना कमिटीको आफ्नो उहाँ अलि सरले भन्नु नै हुन्छ। तर आजको चाहिँ मुख्य फोकस भनेको त्यो हो, तपाईँले आफ्नो गोल रियलिस्टिक कसरी बनाउने र त्यो विषयमा चाहिँ तपाईँहरू क्लियर हुनु चाहिँ पर्छ। तपाईँले क्लबलाई सपोर्ट गर्ने गोल बनाउनको लागि र क्लबलाई त्यो गोल अचिभ गर्नलाई पनि सपोर्ट गर्ने हो कि उहाँहरूले आफै गोल बनाउनु चाहिँ होइन कि कमिटीले। Okay, sir. Keshavji, thank you. अलिकति इनसाइट भयो तर we can discuss this little bit more. There's still few areas of clarification required. मेरो सेसनमा गरौँला। हुन्छ हुन्छ सर, ठीक छ सर। प्लिज एनी क्वेशन प्लिज। प्रफुल्लजीलाई बोल्दै हुनुहुन्छ सर। प्रफुल्लजी प्लिज बोलौँ। ओके सर। धेरै बेर बोल्न खोजिरहेको मैले देखेको छ नि हामीले कमिटीलाई कसरी लिनु पर्यो भनेर ब्रिज बिट्विन डिस्ट्रिक्ट एन्ड क्लब, क्लबलाई सपोर्ट थ्रु एजी गोल एचिभ गर्नुको लागि द्याट इज वान रोल। अर्को क्लबसँग सम्बन्ध नभएको तर डिस्ट्रिक्टले एचिभ गर्नुपर्ने थुप्रै गोलहरू छ, त्यसमा चाहिँ द कमिटी क्यान सपोर्ट। अनि अर्को ट्युआरको कुरा चाहिँ केशवजीको टाइममा धेरै ट्युआर बनाएको थियो तर ट्युआर हेर्ने कसैले छैन। नगर्ने हो भने ट्युआर छैन भन्ने, गर्नुको लागि ट्युआर छ भने गर्न नसक्ने त्यो स्थिति छ। अनि त्यसैले म सम्झिन्छु हाम्रो सञ्जय गिरीले चाहिँ नि त्यो धनसेठको गफ सुनाउनुहुन्थ्यो के, धनसेठको गफ सुनाउने कसैको ट्युआर नभएकोले भन्ने काम गर्छ। यस्तोमा चाहिँ नि मैले हाम्रो के भननजीलाई एकदम एप्रिसिएट गर्छु। उहाँको के पनि ट्युआर छैन, एउटा सानो काम उहाँलाई जिम्मा दिएको छ तर हि हेज क्रिएटेड वर्क आउट अफ इट भन्छ क्या। त्यस कारण चाहिँ ट्युआर भन्नुभन्दा पनि जस्तै म यसपालि न्यू मेम्बर ओरिएन्टेसन भनेर लेखाएको छ, मलाई ट्युआर चाहिँदैन। न्यू मेम्बर ओरिएन्टेसन भन्न साथै मैले के भन्छु भने आई विल कभर एटलिस्ट 70% अफ द न्यू मेम्बर इन द डिस्ट्रिक्ट भन्नु पर्यो, तिनीहरूलाई ट्रेनिङ दिने।
अनि मेम्बरसिप कमिटीसँग बसेर म 7वटा रिजनल ट्रेनिङ गर्छु भने द्याट कुड बी द गोल। नेसनल लेभलमा एउटा चाहिँ न्यू मेम्बर ओरिएन्टेसन गर्छु, द्याट कुड बी द गोल। त्यस कारण मैले लागेको चाहिँ गोल चेक वी क्यान डु इट आवरसेल्फ। अहिले यसो हेरेको डिस्ट्रिक्ट गोल इज भेरी भेरी क्लियर। डिस्ट्रिक्ट गोल क्लियर हुन साथै हाम्रो कमिटीले कहाँ हेल्प गर्न सकिन्छ, वी क्यान रियली वर्क इट आउट आवरसेल्फ। कसैको लागि चाहिँ नि हामीले कुर्नु पर्दैन हाम्रो चाहिँ तिहार यो भनेर, किनभने गोल हेरौँ, डिस्ट्रिक्टको गोल हेरौँ। अनि एजीले के भन्नु पर्यो भने अर्को कुरा यो प्रोटोकलको कुरा गर्दाखेरि नो केशवजीले पनि भन्नुभयो एजी देयर आर जर्नलिस्ट, टेक्स्टको मद्दत चाहियो भने एजी हेज टु रिक्वेस्ट। द कमिटी आर नट सपोज टु डाइरेक्टली डिल विथ द क्लब, है, थ्रु एजी चाहिँ हुनुपर्छ। कारण मैले देखेको तिहारको भए पनि केही हुनेवाला छैन हेर्नु, किनभने हामीले अहिले जे पुगाइरहेका छौँ अनुहार मात्रैको लागि चाहिँ नि डिस्ट्रिक्ट अनुहार मात्रैको लागि पनि हामी चाहिँ कमिटीमा बस्ने भनेका छौँ। आज चाहिँ हामीले कमिटीमा 350 कतिजना छ राजेशजी, आज कति प्रेजेन्ट भएको छ। त्यस कारण त्योभन्दा पनि लेट अस सी द गोल एन्ड सी इन वाट वे वी क्यान हेल्प, त्यति मात्रै हो भन्छ। तिहार हामीले नै बनाऊ, किन हामी बनाउन सक्दैनौँ र आफ्नो तिहार। थ्याङ्क यू। 5 मिनट बाँकी छ। 5 मिनटमा रञ्जीतले आफ्नो क्वेसन एन्सरको अझै 5 मिनट भित्रमा बढाउनु, त्यसपछि हामी अर्को सेसन। रञ्जित चाहिँ एकैछिन अहिले एउटा कन्सर्न है, रोटरीले स्मार्ट गोल भन्दैन है। रोटरीको गोल चाहिँ त्यो अलिकति हामीले विचार गर्नु पर्यो। रोटरी नेभर युज द स्मार्ट गोल। रोटरीको फर्स्ट गोल इज द सेयर्ड गोल भन्छ। भन्न खोजे डोन्ट डु एनिथिङ विदाउट बिङ सेयर्ड। अर्को कुरा च्यालेन्जिङ, त्यो स्मार्टमा चाहिँ नि रोटरी अरू 3टा मिल्छ, तर पहिलो इज द सेयर्ड गोल एन्ड द सेकेन्ड इज च्यालेन्जिङ गोल भन्छ। सर इट्स ओके सर, थ्याङ्क यू सर। हजुर सर, ओके 5 मिनट बाँकी छ। 5 मिनटमा साथीहरूको अब म के भन्छु भने आई होप सबै कमिटीको आफ्नो कमिटी मेम्बरहरू चाहिँ बनिसकेको जस्तो लाग्छ, अथवा यसपछि बनाउनु हुन्छ होला। कतिजनाको बन्न पनि बाँकी छ, बन्दै पनि होला। रञ्जित भाइ राम्रो क्लास। इट इज इम्पोर्टेन्ट बिकज हामीले जति कुरा गरेको तपाईँ गोल आई कम टु दैट के तपाईँ गोल कुरा गर्नु न। मिसम्याच भयो, मिसम्याच भयो अहिले। ल केही प्रश्न छैन भने अब हामी अर्को सेसनमा हामी मुभ हुन्छौँ। वी हेभ 2 मिनट्स टु क्लोज दिस सेसन। पछि हाम्रो सपोर्टिङ यर क्लबको सेसन छ, झन् इन्ट्रेस्टिङ हुन्छ पक्कै पनि। वान अफ द मेन की टास्क अफ सपोर्ट। रञ्जित 2 मिनट छैन, हाम्रो केशव कुमारजीलाई नै देऊ न। ओके छैन भने थ्याङ्क यू फर बिङ सो काइन्ड। थ्याङ्क यू। थ्याङ्क यू सर। छैन भने थ्याङ्क यू भेरी मच रञ्जित, यो सेसन फेसिलिटेट गरिदिनु भएकोमा। अफकोर्स वी आर अल हियर टु एक्सचेन्ज हाम्रो इन्फर्मेसन सेयरिङ गर्छौँ। भोलिको दिनमा पनि त्यो तिहारको कुरा विल कम ब्याक टु यु लेटर अन। र अब म यो अर्को 45 मिनट्सको सेसनको लागि पिडीजी केशव कुमारजीलाई म फ्लोर ह्यान्डओभर गर्दैछु। उहाँको सेसन चाहिँ कुरा पनि अघि आइसकेको छ, सपोर्टिङ यर क्लब। हाउ डु यु सपोर्ट यर क्लब एज ए डिस्ट्रिक्ट कमिटी चेयर को चेयरको हिसाबले, भेरी क्रुसियल। र त्यो कुरा अझै इलाबोरेट ओके फ्लोर इज योर्स। थ्याङ्क यू राज साकेजी, कमिटी ट्रेनर। फेरि एकपल्ट सबै साथीहरूलाई गुड आफ्टरनुन, नमस्कार। र मेरो कङ्ग्रेचुलेसन बधाई पनि यहाँहरूलाई। तपाईँले आफ्नो आफ्नो पोजिसनमा जुन नियुक्ति पाउनु भएको छ, मेरो बधाई छ। र माई बेस्ट विसेस फर यर भेरी प्लेजेन्ट एन्ड सक्सेसफुल टेन्योर इन सपोर्टिङ क्लब्स है। ओके साथीहरू, मैले सधैँ के अस्ति पनि एजीहरूको त्यही भनेको थिएँ, जहाँ पनि मैले के भन्ने गर्छु भने चाहिँ बदनजीलाई थाहा छ कि हामी एकपल्ट बालीमा गएको थियौँ है। त्यो बालीमा चाहिँ त्यहाँ चाहिँ तपाईँलाई थाहा छ नि, बालीमा मोर देन 80% हिन्दू हो है। त्यहाँ पोडियममा गएपछि अथवा कुनै पनि कार्यक्रममा बोल्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय 3 पल्ट भनेर बल्ल बोल्न सुरु गर्दो रहेछ कि है। त्यस्तै गरी मैले पनि रोटरीको कुनै पनि प्रोग्राममा चाहिँ केही कुरा बोल्नुभन्दा अगाडि त्यही ओम नमो शिवाय भने जस्तै त्यो चिज चाहिँ मैले सधैँ दोहोऱ्याउने गरेको छु मैले चाहिँ है। एउटा चिज चाहिँ रञ्जित, मेरो पावर पोइन्ट प्रेजेन्टेसन रञ्जितसँग छ। ओके सर, आइ एम रेडी सर।
ल त देखाउनुस् न। ओके केशवजी एकचोटि हजुरले त बन्द गरिदिनु त आफ्नो प्रेजेन्टिङ। ओके के भन्नुभयो? अनि यहाँ कसैले प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो म गरिहाल्छु। ओके सबभन्दा पहिले साथीहरू के भने चाहिँ knowledgeable Rotarians with leadership skills are the asset of Rotary भन्छ कि ज्ञान रोटरीको ज्ञान भएका र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने रोटेरियनहरू छ नि रोटेरीका सम्पत्ति भनिन्छ कि। किनभने अहिले संसारमा यो मैले भने होइन रोटरी इन्टरनेसनल लिडरसिपले भनेको हो मोर देन 70% अफ रोटेरियन दे ल्याक बेसिक अफ रोटरी भनेपछि त्यो नलेजेबल रोटेरियन चाहिँ हामीलाई चाहिँ अति आवश्यक छ। यहाँ अहिले धेरै कुरा अघि पनि निक्लियो कि है के अरे टिओआर भएन अथवा कमिटीहरूलाई अब के काम गर्ने थाहा छैन अथवा कमिटीका मेम्बरहरू मिटिङ गर्ने कति मेम्बरहरूलाई कुन कमिटीमा छु भन्ने पनि थाहा छैन होइन त्यस्तो किसिमको अवस्था हो। अहिले दिपकजी उठ्नु भएको त्यो एकदम यथार्थ हो त्यो चाहिँ है। यहाँ कस्तो किसिमको पनि भनाइ छ र त्यो देखिया पनि के छ भने चाहिँ यहाँ अरूले भन्ने गर्नुहुन्छ कि त्यो रोटेरीको डिस्ट्रिक्ट गभर्नर इलेक्टले कमिटी बनाउनुभन्दा अगाडि चाहिँ नि उहाँलाई एप्रोच गरेर मलाई यो कमिटी राख मलाई यो चाहियो ऊ चाहियो भनेर प्रशस्त मात्रामा चाहिँ साथीहरूले चाहिँ एप्रोच गर्नुहुन्छ। त्यसपछि डिस्ट्रिक्ट डाइरेक्टरीमा फोटो आयो कि आएन भनेर त्यो पनि रुजु गर्नुहुन्छ हेर्नुहुन्छ। त्यो फोटो आइसकेपछि सिद्धियो काम। त्यसपछि मेरो फोटो आयो भनेपछि मैले के काम गर्नु पर्यो मैले के कति मेरो दायित्व के हो भन्ने कुराहरू हामी धेरै विश्वको अवस्था हो यथार्थ हो है। त्यो मैले कुरा उठ्नु भएको छ कुरा है। त्यस कारण चाहिँ नि मेरो चाहिँ नि भनाइ चाहिँ साथी के भन्छ है अब के अरे त्यो पद खोज्ने मात्रै पनि होइन कि पदमा गएपछि मैले के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यत्तिकै मात्रामा आफूले चाहिँ नि बुझेर गर्नुपर्ने अति आवश्यक छ है। यसमा रन्जी भाइ त्योभन्दा अगाडि मैले रन्जी अर्कोमा है कङ्ग्रेचुलेसन। देन मैले अघि भने नि यो के अरे ओम नमः शिवाय कुरा गर्दाखेरि चाहिँ बेसिक कुराहरूमा वाट इज रोटरी बेसिक पोहोर पनि हाम्रो चाहिँ आरआइडी भास्कर यहाँ आउँदाखेरि उहाँले पनि वाट इज रोटरी पनि सुरु गर्नुभएको थियो। विभिन्न मान्छेहरूको बुझाएर डेफिनेसन गर्ने विभिन्न ऊ छ कि होइन। यसलाई अर्को स्लाइडमा जाउँ। त्यसरी हाम्रो एउटै रोटरी के हो भन्ने चिज पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अर्को हु आर रोटेरियन्स इट इज भेरी इम्पोर्टेन्ट। मैले यसलाई पढेर सुनाउँ साथीहरू है त। ए रोटेरियन इज ए सुपेरियर ह्युमन बिङ ए नलेजेबल सेन्सिबल पर्सन a leader in his or her business and profession who is committed, dedicated to serve community as such humanity with patience, tolerance, love, affection, sincerity, integrity, honesty, compassion, and blended with fellowship, understanding, goodwill, and without ego, hidden agenda, and a vested interest, backed by ethical standards in vocation and professional practices. This is who we are. We are Rotarians, no? त्यो साथीहरूले पछि लिनुभएको हुन्छ मसँग है। अर्को स्लाइड हो त। अनि वाट इज रोटरी पिन भन्छौँ कि हामी रोटरी पिन चाहिँ खालि यो पर्व जस्तो गरेर लाउने गर्छौँ कि रोटरी पिन भनेको चाहिँ नि हाम्रो रोटेरी भएको एउटा आइडेन्टिटी हो र हामीले जहिले पनि जहाँ पनि एकदम विथ प्राइड हामीले चाहिँ त्यो लगाएर हिँड्नु त्यो पिन चाहिँ लगाएर हिँड्नु पर्ने हुन्छ है। अर्कोमा अनि अघि मैले ध्यान हेर्नु योर कमिटमेन्ट कुरा योर कमिट नाउ लेट्स कम ब्याक टु द होइन डिस्ट्रिक्ट कमिटीको अब हाउ यु सपोर्ट क्लब भन्ने चिजमा चाहिँ योर कमिटमेन्ट इन योर रेस्पेक्टिभ पोजिसन। अघि मैले भने 40-50वटा तपाईँको कमिटीहरू होला र यहाँ पनि अहिले चाहिँ विभिन्न कमिटीको चेयर कोचेयरहरू हुनुहुन्छ। यो जनरलाइज हो होइन। तपाईँहरूले आफ्नो आफ्नो कमिटी त्यसरी बुझिदिनु होला कि यो सबै कमिटीको यो भन्न यहाँ गाह्रो हुन्छ होइन। यो जनरलाइज टाइपको हो है। Each committee will be providing support as per the expertise or as per the TOR given by the assigned by the district governor. के your commitment भन्दाखेरि तपाईहरुलाई डिस्ट्रिक्ट गभर्नरले एपोइन्टमेन्ट लेटर दिएको छ है। त्यसमा उहाँले के भन्नुभएको छ भने यु आर चुजन इन दिस पोजिसन बिकज भनेर चाहिँ तपाईलाई यसमा ज्ञान छ तपाईले यसमा काम गर्न सक्नुहुन्छ तपाईप्रति मेरो ट्रस्ट फेथ छ भन्ने उहाँले लेखेर त्यो चिठी दिनुभएको छ हैन। अघि हाम्रो लज्जाजीले उठाउनु भएको दिपकले उठाउनु भएको कुराहरू पनि किनभने त्यो चिठी सँगसँगै टिआर पनि गएको भएदेखि अलिक क्लियर हुन्थ्यो वास्तवमा होइन। प्रफुल्लदाले भन्नुभयो हामीले चाहिँ 15-16मा चाहिँ हामीले 82 पेजको चाहिँ नि इच एन्ड एभ्री कमिटी इच एन्ड एभ्री पोजिसनको हामीले चाहिँ टिआर बनाएका थियौँ हामीले होइन। त्यो स्टिल मेरो 90-95% स्टिल भ्यालिड छ त्यो एक्सेप्ट तपाईँको
कुनै तपाईँको नेम अफ द कमिटी चेन्ज भएको छ, जस्तो मेम्बरसिपको पहिला मेम्बरसिप कमिटी थियो भने अहिले अर्कै कमिटी भन्छ होइन, त्यस्तो चाहिँ केही चेन्ज छ। जस्तो स्ट्राटेजिक प्लानिङ पनि चेन्ज भएको छ। अहिले हाम्रो लास्ट जुलाई 1 देखि चाहिँ नि पहिले हामी प्रायोरिटी भने त्यसपछि प्रायोरिटी पहिला 3टा थियो भने अहिले 4वटा छ। अर्कै प्रायोरिटी छ हाम्रो, लाइक तपाईँको चाहिँ नि होइन इम्प्याक्टको कुरा गर्छ, इन्गेजको कुरा गर्छ होइन, चेन्जको कुरा गर्छ, फ्लेक्सिबिलिटीको कुरा गर्छ। अहिले हाम्रो 4वटा त्यस्तो किसिमको स्ट्राटेजी प्लानिङ छ हाम्रो। यस्ता कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। अथवा अदरवाइज द्याट TOR इज स्टिल भ्यालिड। मैले आई हेभ रिक्वेस्टेड DGE अल्सो प्लिज त्यसलाई अलिक गरेर त्यसलाई सर्कुलेट गरिदिइहाल्नुहोस् बिफोर DTTS भनेको थिएँ मैले होइन। सायद त्यो अहिले आरायनजीले भनेको अनुसार त्यसलाई अलिक परिमार्जित गरेर पठाउने प्रक्रियामा हुनुहुन्छ। द्याट यु विल गेट इट है। त्यस कारण मेरो अनुरोध के भनेदेखि अफकोर्स हरेक कमिटी चेयर को चेयर कमिटी मेम्बर्स दे सुड बी नोइङ वाट दे सुड बी दे निड टु डु होइन, त्यो थाहा पाउनै पर्छ है। तर तपाईँहरू अहिले प्रफुल्ल दाले भने जस्तै तपाईँहरू आफैले पनि त्यसलाई चाहिँ देयर आर लट अफ रिसोर्सेस के होइन भनेपछि त्यो रिसोर्स त्यसमा पछि पनि आउँछु। त्यो भित्र गएर तपाईँहरू आफैले पनि तपाईँ चाहिँ नि आफ्नो चाहिँ TOR बनाउन सक्नुहुन्छ। प्रफुल्ल दाले भनिसक्नु भएको त्यो कुराहरू है। अनि त्यस कारण चाहिँ तपाईँ के भनेदेखि जस्तो अहिले कुरा आयो, गोलको कुरा आयो, डिस्ट्रिक्टको गोल आयो, RI साइटेसनको कुरा आयो र क्लबको गोलको कुराहरू आयो। यो सब चिजहरू र अन्य कुराहरूमा तपाईँले यु हेभ टु प्ले अ भेरी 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 इम्पोर्टेन्ट रोल टु सपोर्ट क्लब्स है। त्यो डिटेलमा पछि आउँला होइन। किनभने तपाईँलाई थाहा छ, हामीलाई थाहा छ के भने क्लब्स स्ट्रङ क्लब्स आर द फाउन्डेसन अफ रोटरी नेसनल होइन। त्यसरी हामीले क्लबलाई कसरी तपाईँको सपोर्ट गरेर, कसरी स्ट्रेन्थन गरेर, कसरी उनीहरूलाई स्ट्रङ बनाउने र चाहिँ तपाईँको रोटरी नेसनलको फाउन्डेसनलाई कसरी बलियो बनाउने भन्ने चिजमा तपाईँ हामीले त विशेष गरी चाहिँ नि AG अथवा तपाईँ डिस्ट्रिक्ट कमिटी चेयर को चेयर र मेम्बर्सहरूको चाहिँ नि भेरी भेरी इम्पोर्टेन्ट रोल टु प्ले है। अगाडि देऊ त रञ्जीव। जस्तो भन्छ नि हामी चाहिँ त्यो हाम्रो पल हेरिसले भन्नुभएको थियो कि त्यही बेलामा रोटेरियनहरू चाहिँ नि यो कुरा गर्ने भन्दा बढी काम गर्नुपर्छ भन्नुभएको थियो कि होइन। त्यही बेला भन्नुभएको थियो यस वी आर मोर टु एक्सन होइन देन वी हामी कुरा मात्रै गर्नुभन्दा काममा जानुपर्छ भन्ने कुरा। अर्को रञ्जीव ओके लिडरसिप यु आर लिडर्स कि होइन। वास्तवमा डिस्ट्रिक्ट कमिटी चेयरको चाहिँ यु आर लिडर। त्यहाँ सो मेनी लिडरले गर्नुपर्ने थुप्रो यहाँ छ। यसमा नजाउँ, अगाडि जाउँ त रञ्जीव। हो यसमा के भने लिडरसिप इज नट अ पोजिसन अर टाइटल होइन, it is an action and example होइन। and be honest भन्छ कि होइन to your life to your चाहिँ उसमा है। त्यसमा चाहिँ नि के अरे leadership is about the depth of our commitment। मैले कमिटमेन्ट कुरा हालेँ नि, depth of our commitment and our strong passion to get things done है। त्यो लिडरसिप त्यो चाहिँ नि डिस्ट्रिक्ट गभर्नर साहब त्यो खोज्नु भएको छ तपाईँहरूबाट कि होइन। अब तपाईँ चाहिँ नि अर्को स्लाइड जाउँ त। सो यस रोटेरियन्स आर पिपल अफ एक्सन ओके फाइन वी आर पिपल अफ एक्सन। हामी त्यो कुरा भन्दा बढी काममा छौँ हामी भन्ने कुराहरू यो। अर्को स्लाइड ओके। प्रिपेयर योर सेल्फ एन्ड योर कमिटी विथ जब डिस्क्रिप्सन है। यो कुरा आयो नि होइन, तपाईँ धेरै कुरा निकाल्नुभयो तपाईँले TOR खोइ आदि कुराहरू होइन। तपाईँहरूले बिफोर यु होइन तपाईँले क्लबलाई सपोर्ट गर्ने भने आफ्नो रोल के हो कसो के गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले यु निड टु प्रिपेयर योर सेल्फ फर्स्ट है। एन्ड देन ओन्ली इफ यु प्रिपेयर योर सेल्फ, इफ यु नो द्याट वाट यु सुड बी डुइङ, then you become more confident and then you can support clubs more effectively। अहिले दिपकले भने जस्तै कन्फ्युजन भयो कसरी गर्ने भन्ने कुराहरू हो। यस्ता किसिमका कन्फ्युजनहरूलाई हामीले चाहिँ इरेज गरेर चाहिँ नि क्ल्यारिटी विथ क्ल्यारिटी वी सुड बी हामीले त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ होइन। देन ओन्ली देन तपाईँले आफूलाई प्रिपेयर गर्नुभयो, तपाईँले आफ्नो रोल रेस्पोन्सिबिलिटीहरू सब थाहा पाउनु भने मात्र देन यु क्यान बी अ लिडर, यु क्यान बी एजुकेटर, यु क्यान बी अ ट्रेनर, यु क्यान बी अ मोटिभेटर to the club and to support clubs है। अनि how to prepare yourself भन्ने कुराहरूमा नि धेरै रिपिटेसन भइरहेको छ कि अहिले पनि कुरा निक्लेको होइन। मैले भने there are lot of resources है। तपाईँको यति पब्लिश डकुमेन्टहरू पनि छ तपाईँको चाहिँ नि होइन। त्यो बाहेक माई रोटरी इज द तपाईँको बेस्ट टुल तपाईँहरूको लागि होइन। त्यो भित्र जानु तपाईँको रोटरी क्लब सेन्टरमा क्लबको लागि के कस्तो किसिमको सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू त्यो त्यहाँ छ।
लर्निङ सेन्टरमा जानु, लर्निङ सेन्टरमा गएपछि तपाईँको रोल र पोजिसन अनुसारको तपाईँले विचार मात्रै गर्नु, एभ्रिथिङ यु क्यान फाइन्ड देयर है। प्रफुल्लदाले भन्नु चाहिँ मैले भन्ने गर्छु कि तपाईँहरूले हामी चाहिँ के भनेदेखि रोटरीको तपाईँको चाहिँ एउटा त्यो ज्ञान हासिल गरेर रोटरी त्यो माई रोटरीमा गएर लर्निङ सेन्टरभित्र गएर चाहिँ नि त्यहाँ खोज्दा त्यो चाहिँ एडिक्सन, द्याट एडिक्सन वी हेभ टु डेभलप होइन। तपाईँहरूले सुरुमा गाह्रो अलिक झ्याउ लाग्न सक्छ, तपाईँले एक दुईपल्ट गइसकेपछि यु विल फाइन्ड सो इन्ट्रेस्टिङ कि होइन तपाईँलाई चाहिँ यु विल बी एडिक्टेड फर स्योर होइन। त्यो भित्र गएर तपाईँले त्यहाँ खोतल्ने तपाईँले चाहिँ कस्तो किसिमको सपोर्ट एभ्रिथिङ इज देयर, त्यो जागर तपाईँहरूले गर्नै पर्ने हुन्छ। डोन्ट बी डिपेन्डेन्ट सबै त टिआर डिजीले दियो भन्ने कुरा होइन कि। अहिले चाहिँ मैले पनि भन्छु तपाईँले आफैले पनि प्रिपेयर गर्न सक्नुहुन्छ। गो टु माई रोटरीमा जानुहोस्, लर्निङ सेन्टरमा जानुहोस्, अथवा देयर आर सो मेनी होइन अरू तपाईँले खोजेपछि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ कि होइन। त्यस कारण तपाईँको चाहिँ भने त्यस्तो किसिमको एडिक्सन छ। प्रफुल्ल दाइ हेज डेभलप द्याट एडिक्सन, मलाई थाहा छ है। उहाँले त्यो एडिक्सन, हाम्रो रन्जीवले पनि त्यो एडिक्सन होइन, जस्तो राजेन्द्र साकेजी पनि, देयर आर फ्यु रोटेरियन्स हु हेभ रियली त्यो एडिक्सन उहाँले डेभलप गर्नुभएको छ। द्याट इज वाइ दे हेभ डेभलप देमसेल्फ एज ए ट्रेनर अहिले होइन। त्यो स्तरमा जानुभएको छ। तपाईँहरूले पनि त्यसो गर्नु भने यु क्यान बी अल्सो त्यो पोजिसनमा तपाईँ पुग्न सक्नुहुन्छ तपाईँहरू होइन। अब तपाईँहरूले वाइल यु आर प्रिपेयरिङ योर सेल्फ है, इन द मिन टाइम यु हेभ टु प्रिपेयर योर कमिटी मेम्बर्स अल्सो। अहिले कुरा आएको थियो नि कमिटी मेम्बर पुरा भयो कि भएन, कमिटीमा को छ के छ भन्ने कुराहरू तपाईँहरूले अब डिस्ट्रिक्ट गभर्नरले जनरली डिस्ट्रिक्ट गभर्नर डिजिले आफैले पनि कमिटी मेम्बरहरू नियुक्ति गर्ने गरेको पनि पाइन्छ। अथवा तपाईँहरूले भन्नु सक्नुहुन्छ डिस्ट्रिक्ट गभर्नरलाई के भने चाहिँ नि मलाई मेरो यो कमिटीमा मैले सक्सेसफुल्ली इफेक्टिभली काम गर्नुको लागि यो मेम्बरहरू भयो भनेदेखि आई क्यान होइन मैले चाहिँ राम्रोसँग मेरो प्रोभाइड गर्न सक्छु भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ। र तपाईँले पनि आफ्नो कमिटीका मेम्बरहरू डिस्ट्रिक्ट गभर्नरलाई सोधेर यो मेम्बर भनेर तपाईँले राख्न सक्नुहुन्छ होइन। अनि त्यो कमिटी पुरा भइसकेपछि यु अल्सो ट्रेन द कमिटी मेम्बर्स, यु बी ए ट्रेनर टु देम, एन्ड देन तपाईँले आफूलाई प्रिपेयर गर्न सक्नुभयो। त्यसपछि तपाईँले आफ्नो कोचरलाई आफ्ना मेम्बरहरूलाई पनि प्रिपेयर गर्नुहोस्, द्याट दे अल्सो नो वाट हेज टु बी डन, वाट दे सुड बी डुइङ होइन। त्यो थाहा पाउनुपर्ने हुन्छ। देन ओन्ली त्यो क्ल्यारिटी भएपछि अनि बल्ल तपाईँले चाहिँ नि क्लबलाई सपोर्ट गर्न सक्ने क्षमता तपाईँले बिल्ड गर्न सक्नुहुन्छ है। अब अर्को स्लाइड आउँदा तर कमिटी मेम्बरहरूको पनि जब डिस्क्रिप्सन कुरा गर्नु त्यो बनाउनु पर्यो सबै होइन। त्यो तपाईँले आफ्नो पनि बनाउनु पर्यो र कमिटी मेम्बरहरू पनि जब डिस्क्रिप्सन तपाईँले बनाउनु पर्छ है। अब who you are as a district officials and how you can support clubs भन्छ जाउँ होइन होइन। who you are भन्ने त कुरा अहिले नै भइ नै सक्यो होइन, अझ पनि हामी डिटेलमा कुरा गरौँला हामी होइन। अब how you can support the clubs भन्ने कुरामा सबभन्दा पहिले मैले अघि पनि भनिसकेको छु, यु हेभ टु एसेस के क्लबलाई चाहिँ नि क्लबलाई हेल्प गर्ने, तपाईँले क्लबलाई हेल्प गर्ने हो कि थ्रु एजिज अथवा डिस्ट्रिक्ट गभर्नरले पनि केही फ्रेज दिन सक्ला होइन। त्यसको आधारमा चाहिँ नि तपाईँहरूले चाहिँ नि क्लबलाई असिस्ट गर्ने हो कि टु एसेस देयर एरिया अफ स्ट्रेन्थ एन्ड विकनेस हरेक क्लबको है। तपाईँले आफ्नो असिस्टेन्ट गभर्नर विल बी द तपाईँको चाहिँ एकदमै एउटा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ सहयोगी उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ होइन सबभन्दा ठुलो सहयोगी असिस्टेन्ट गभर्नरहरू हो होइन। किन उहाँहरू 4-5 मात्र क्लब भएको हुनाले उहाँले चाहिँ नि कुन क्लब के कस्तो अवस्थामा छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ होइन। त्यहाँ थ्रु देम अथवा तपाईँले पनि फोन पनि गर्न सक्नुहुन्छ। तपाईँले क्लबलाई फोन गर्नै सक्नु भन्ने चाहिँ होइन, तर किनभने तपाईँहरूको चाहिँ अब 124-25वटा क्लबलाई सबैलाई फोन गर्न गाह्रो हुनुभएको हुनाले तपाईँले चाहिँ बरु 25-30वटा असिस्टेन्ट गभर्नरलाई तपाईँले फोन गर्न तपाईँलाई बढी सजिलो हुन्छ होइन। त्यसै तपाईँले सबभन्दा पहिले चाहिँ नि कुन एरियामा तपाईँको पर्टिकुलर कमिटीको चाहिँ नि अब कस्तो किसिमको सपोर्ट चाहिन्छ भनेर चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो सबभन्दा पहिले त्यो थाहा पाउनुपर्ने हुन्छ है। त्यसपछि मेरो अनुरोध चाहिँ नि के भने यु बी अ सोर्स अफ इन्सपाइरेसन एन्ड मोटिभेटर टु द क्लब्स है। अनि प्लिज त्यसमा के भनेदेखि जस्तो अब क्लबलाई चाहिँ नि अब सर्भिस प्रोजेक्टहरूमा तपाईँको पर्टिकुलर तपाईँको चाहिँ नि कमिटी छ त्यसमा चाहिँ नि पार्टिसिपेट गर्नलाई इन्करेज गर्ने होइन, कन्ट्रिब्युट गर्नलाई सहयोग गर्ने, अनि राम्रो काम गराएको छ भने थ्याङ्क यू पनि भन्नु पर्यो र उनीहरूको कन्ट्रिब्युसनलाई रिकगनाइज गर्ने होइन। अनि जस्तो तपाईँले कुनै पनि अब तपाईँले तपाईँको एरियामै कुनै पनि त्यो क्लबको मेम्बर सिनियर मेम्बरलाई जुनियर मेम्बरको मेन्टर आदि इत्यादि बनाउनलाई पनि तपाईँले एउटा सहयोग पुर्याउने यस्ता खालका चाहिँ नि तपाईँ के भने बी अ सोर्स अफ इन्सपाइरेसन एन्ड मोटिभेटर टु द क्लब्स है। अर्को चाहिँ मेरो चाहिँ अनुरोध के छ भने
keep yourself in low profile है एकदम आफ्नो लो प्रोफाइलमा के अलिकति किनभने ताकि क्लबहरूले तपाईलाई चाहिँ नि एप्रोच गर्न इज फिल गर्नु अलवेज तपाईले देखाउनु पर्यो के भने ओके आई एम देयर टु सपोर्ट यु भन्ने खालको त्यस्तो खालको चाहिँ नि तपाईले क्लबले देखाउन सक्नु भने देन क्लबले ओके मलाई यो चाहिन्छ म इजी पर्सन आई क्यान आस्क हिम भनेर त्यो इजिनेस त्यो इज चाहिँ नि क्लबलाई हुन्छ क्लब प्रेसिडेन्टलाई हुन्छ अनि दे क्यान एप्रोच यु होइन हामीले अलिकति फोन गरेर झर्किने यता गरेर के झर्क यस्तो गरेर त्यस्तो खालको चाहिँ नि भावना आउनु दिन भएन कि क्लबहरूमा चाहिँ होइन प्लिज किप योर सेल्फ लो प्रोफाइल होइन र चाहिँ नि अलिकति चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि वातावरण सिर्जना गर्न पर्ने हुन्छ होइन अर्को के भने रोटरीको भ्यालुज अहिले मैले हुज रोटेरियन भने नि रोटरीको भ्यालुजहरू टलरेन्सको प्यासन यस्तो कुराहरू चाहिँ त्यो क्वालिटीहरू चाहिँ नि हामीले चाहिँ पक्कै पनि हामीले चाहिँ त्यो क्वालिटी हामीले मेन्टेन गर्न पर्ने हुन्छ हामीहरूले है त्यसपछि सञ्जीव ओके त्योभन्दा अगाडि ओके देन प्लिज बी अ एजुकेटर है एजुकेटर भने कस्तो भन्नुहुन्छ भने चाहिँ त्यही अहिले भने त्यो पर्टिकुलर निडमा चाहिँ नि होइन क्लब प्रेसिडेन्टलाई होइन क्लब मेम्बर्सहरूलाई कमिटी मेम्बर्स हुन्छ तपाईँको त्यहाँ होइन त्यसको उहाँहरूको लागि कस्तो किसिमको चाहिँ सहयोग चाहिन्छ बी ए एजुकेटर होइन एन्ड बी ए रिसोर्स टु देम होइन सेयर इन्फर्मेसन है त्यस्तो खालको चाहिँ तपाईँले क्लबहरूलाई चाहिँ आज एजुकेटर उनीहरू एजुकेटिङ गर्ने काम गर्नुपर्ने हुन्छ र अर्को बी ए ट्रेनर के भने तपाईँको कमिटी मेम्बरलाई पनि ट्रेन गर्ने खालको पनि हुनु पर्यो be a trainer to committee members and to the club also in order to enhance the skills and knowledge को लागि तपाईले as a trainer for which again तपाईले चाहिँ आफ्नो डिस्ट्रिक्टको ट्रेनिङ टिम छ रिजनल ट्रेनिङ टिम छ you can approach based on the needs identified needs of the club through assistant governor अथवा through yourself then तपाईले सबै काम तपाईले गर्न पर्ने छैन कि अर्को कमिटी थ्रु पनि गर्न सक्नुहुन्छ तपाईले चाहिँ अथवा वी हेभ डिस्ट्रिक्टमा ट्रेनिङ टिम छ तपाईको रिजनमा हाम्रो ट्रेनिङ टिमहरू छ त्यो पर्टिकुलर उनीहरूलाई पनि मोबिलाइज गरेर उनीहरूलाई पनि उनीहरूको पनि सहयोगले चाहिँ तपाईँले चाहिँ नि यु क्यान बी ए ट्रेनर थ्रु होइन र त्यो तपाईँले चाहिँ सहयोग अरूबाट लिनु पर्छ त्यसको लागि चाहिँ होइन एन्ड तपाईँको अर्को चाहिँ नि बी ए लिडर के तपाईँ अहिले पनि भन्यो नि लिडर कस्तो भने तपाईँ आफ्नो तपाईँको जुन कमिटीको आफ्नो रोल रेस्पोन्सिबिलिटीमा तपाईँ चाहिँ एकदमै यु नो होइन वाट यु हेज टु बी डन होइन डेभलप यो कन्फिडेन्स होइन एन्ड कम्युनिकेसन होइन त्यस्तो अझै त्यो लिडरसिप स्किल क्वालिटी यु हेभ टु तपाईँले चाहिँ देखाउनु पर्ने हुन्छ क्लबको अगाडि र चाहिँ नि इन द मिन टाइम अल्सो तपाईँ के भनेदेखि क्लबका मेम्बरहरूलाई पनि अथवा प्रेसिडेन्ट अथवा पास्ट प्रेसिडेन्टको हुन्छ उहाँहरूलाई पनि अब बियोन्ड द क्लब लेभलको लिडरसिपमा तिनीहरूलाई पनि ग्रो गर्नको लागि त्यहाँ सहयोग गर्ने त्यस्तो खालको चाहिँ नि सहयोग पनि तपाईँहरूले पुर्याउनु पर्ने हुन्छ है अर्को मेन चाहिँ अब बी अ एडमिनिस्ट्रेटर भन्छ कि होइन एडमिनिस्ट्रेटर इन द सेन्स के भने चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ एकदमै तपाईँ यो क्लब एडमिनिस्ट्रेसन चाहिँ यो हेर्नुहोस् है तपाईँ यो पर्टिकुलर कमिटीको लागि यो सबै कमिटीलाई यो लागु हुन नसक्ला होइन तपाईँ इन जनरलमा कुरा गरेर कुरा त्यसमा चाहिँ कसको पर्छ तपाईँ त्यो अनुसार तपाईँले गर्नुपर्ने हुन्छ है अब आज तपाईँ के भने कति छ भने तपाईँ चाहिँ नि क्लब एडमिनिस्ट्रेसन त होइन कुनै पनि संस्थाको एडमिनिस्ट्रेसन नै सबभन्दा चाहिँ महत्त्वपूर्ण हो किन भन्नुहोस् है होइन अहिले राइटली जुन एडमिनिस्ट्रेसन भएको छैन प्रपरली भएको छ भने मात्रै त्यो संस्था तपाईँको अलिक बलियो हुन्छ होइन त्यस कारण चाहिँ हाम्रो क्लबको कुरा गर्दाखेरि चाहिँ नि अहिले मैले अघि भने नि माथि नै के भने स्ट्रेन्थ र विकनेसहरू पत्ता लगाइसकेपछि अहिले कुरा भएर रञ्जितले राख्नुभयो कुरा होइन सबभन्दा पहिले क्लबको चाहिँ नि गोल सेटिङमा तपाईँहरूले सहयोग गर्नुपर्ने भयो होइन तपाईँको क्लबको चाहिँ तपाईँ भन्नाले पर्टिकुलर कमिटी जस्तो क्लबको स्ट्राटेजी प्लानिङ बनाउनुको लागि तपाईँ सहयोग गर्नु स्ट्राटेजी प्लानिङ कमिटी चेयरले चाहिँ नि अथवा त्यो कमिटीले चाहिँ नि स्ट्राटेजी प्लानिङ तपाईँको चाहिँ नि बनाउनु क्लबलाई बनाउनलाई सहयोग गर्नुपर्ने हुन्छ होइन क्लबको बाइलजहरू हुन्छ त्यसलाई अपडेट गर्ने कुराहरू भयो होइन क्लबको बजेट तयार पार्ने तपाईँको चाहिँ नि सेमिनल ड्युजहरू तपाईँ क्लबको एकाउन्ट अडिटिङदेखि लिएर होइन त्यहाँ सो मेनी होइन कुराहरू के रेगुलर मिटिङहरू होइन रेगुलर मिटिङहरू तपाईँको चाहिँ कतिको चाहिँ नि इन्ट्रेस्टिङ छ कि छैन आदि इत्यादि कुराहरू ती सब चिजहरूमा तपाईँहरूले चाहिँ नि क्लबलाई सपोर्ट गर्नुपर्ने हुन्छ र मेनली अघि रञ्जितको कुरा उठाए होइन आफूले पनि मैले भने रोटेरीको माई रोटेरीमा गएर तपाईँको चाहिँ नि आफूले खोतल्ने कुरा गर्छ त्यस्तै प्रकारले तपाईँहरूले पनि क्लबलाई चाहिँ नि पर्टिकुलर कमिटीले भनौँ न अनलाइन टुल्सहरू कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुरा रोटरी क्लब सेन्टरलाई कसरी मेम्बरसिप डाटाबेसलाई कसरी अपडेट गर्ने त्यहाँ सो मेनी थिङ्स रोटरी
साइटेसनलाई अथवा डिस्ट्रिक्टको गोललाई कसरी इन्टर गर्ने भन्ने कुराहरू सब कुराहरू तपाईँहरूले चाहिँ नि त्यो अनलाइनभित्र रोटरी क्लब सेन्टरमा गएर त्यो रोटरीको ब्रान्ड सेन्टर छ हाम्रो, रोटरी आइडिया, रोटरी सोकेस, रोटरी लर्निङ सेन्टर छ, त्यहाँ सो मेनी भेरियस डिस्कसन ग्रुप्सहरू छन् होइन। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूको सपोर्ट पनि चाहिँ पर्टिकुलर कमिटीले चाहिँ नि त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन। रोटरीको वेबसाइट, तपाईँ क्लबको वेबसाइटको कुरा हो, वेबसाइटको कुरा हो, क्लबको बुलेटिनको कुराहरू आउँछ, फेलोसिपको कुरा आउँछ होइन, रिपोर्टिङको कुराहरू आउँछ, त्यहाँ सो मेनी थिङ्स है। त्यो क्लबमा गर्नुपर्ने विशेष गर्नको लागि ती चिजहरूमा पनि यहाँहरूले चाहिँ नि आफ्नो सहयोग पुऱ्याउनु पर्ने हुन्छ। त्यो बाहेक तपाईँको चाहिँ अरू अब सर्भिस प्रोजेक्ट कुराहरू, ग्लोबल ग्रान्टको कुराहरू, डिस्ट्रिक्ट ग्रान्टको कुराहरू होइन, र यी सब चिजहरूमा तपाईँ जति पनि यदि तपाईँको चाहिँ नि कुनै पनि क्लबमा कुनै पनि तपाईँको चाहिँ नि के अरे if the club do not have any projects or any activity, then members becomes idle, you know. And ideal man has the devil's home भन्छ नि हैन। भनेपछि वो कसरी क्लबबाट एन्गेज गराउने, प्रोजेक्टहरू कसरी एक्टिभिटी के गराउने भन्ने कुराहरू पनि पर्टिकुलर सर्भिस प्रोजेक्ट कमिटीले अथवा त्यसले सहयोग गर्नुपर्ने हुन्छ हैन। अब तपाईको अब रोटरी फाउन्डेसनमा कन्ट्रिब्युसन कुराहरू आयो, हाउ टु भने 5 वटा स्ट्यान्डिङ कमिटी, क्लबका जुन 5 वटा स्ट्यान्डिङ कमिटी छ त्यो हरेक कमिटीहरूलाई चाहिँ नि त्यही पर्टिकुलर चाहिँ डिस्ट्रिक्ट कमिटीले चाहिँ सहयोग पुऱ्याउनुपर्ने हुन्छ। लाइक फाउन्डेसन कमिटीले चाहिँ तपाईँको चाहिँ नि रोटरी फाउन्डेसनमा कसरी कन्ट्रिब्युट गर्ने कुराहरूदेखि लिएर होइन, उसलाई कसरी इन्करेज गर्ने, कसरी मोटिभेट गर्ने, त्यो कुराहरू गर्नुपर्छ। पब्लिक रिलेसनको कुराहरू आउँछ होइन, तपाईँको चाहिँ अहिले बुलेट क्लब बुलेटिङ कुराहरू आयो, सोसियल मिडियाको प्रयोग गर्ने कुराहरू आउँछ होइन। अब त्यसमा चाहिँ यी सब कुराहरू चाहिँ नि र हाम्रो इमेजलाई इन्हान्स गर्नुपर्ने कुराहरू, ती चिजहरूलाई पनि त्यत्तिकै मात्र सहयोग पुऱ्याउनु पर्यो। मेम्बर्सको कुरा इट्स भेरी धेरै लामो छ, तपाईँ अरूमा पनि के अरे विशेषमा पनि कुराहरू आउला। मेम्बरसिप डेभलपमेन्ट कुराहरू, न्यू मेम्बर ओरिएन्टेसन कुराहरू भयो, अब यङ मेम्बर, फिमेल मेम्बर, यी सब कुराहरू कसरी तपाईँले चाहिँ ट्राई गर्ने, कसरी सहयोग गर्ने भन्ने कुराहरू चाहिँ नि एउटा हेल्दी क्लब डेभलप गर्नुको लागि यहाँहरूले चाहिँ नि प्रशस्त मात्रामा सहयोग पुऱ्याउनु पर्ने हुन्छ होइन। अब जनरल तपाईँको बेसिक तपाईँको चाहिँ नि भनौँ न एउटा मेन चाहिँ नि रेस्पोन्सिबिलिटी कुराहरू यो आयो होइन। यसमा चाहिँ अब कम्युनिकेसन अर्को स्लाइड जाउँ त। 10 मिनट बाँकी छ ल ठिक छ। अर्कोमा ल सिधै अब मेरो चाहिँ त्यसपछि ओके बाँकी ओके। कम्युनिकेसन कुराहरू पनि कम्युनिकेसन भेरी इम्पोर्टेन्ट है। तपाईँहरू चाहिँ क्लबहरूमा थ्रु एजी अब आफैले पनि होइन, तपाईँ इमेल थ्रु, फोन कल थ्रु, वेबिनार तपाईँ अथवा वेबिनार गरेर हुन्छ, जुम मिटिङ गरेर हुन्छ, होइन वाट्सएप टेस्टिङ, वाट आर यु निड्स, मैले के गरेर हाम्रो कम्युनिटी तपाईँलाई के सहयोग चाहिन्छ भन्ने खालको कुराहरू बेला बेलामा क्लबहरूमा चाहिँ त्यो खालको कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट। र कोअर्डिनेसन अर्को चाहिँ इज भेरी भेरी भाइटल। अघि नै कुरा भयो डिजीसँग, एजीसँग, डिस्ट्रिक्टका अरू कमिटीहरूसँग, रिजनल ट्रेनिङ टिम भयो, डिस्ट्रिक्ट ट्रेनिङ टिम भयो होइन, क्लब्सहरूसँग र डिस्ट्रिक्ट सेक्रेटेरिएटसँग पनि यहाँहरू चाहिँ नि एकदमै फ्रिक्वेन्टली तपाईँ चाहिँ कम्युनिकेसन बसेर चाहिँ नि एउटा कोअर्डिनेटिभ एप्रोचमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ है। यिनै कुराहरू हो है। अब किनभने डिजी र एजी भने दे क्यान रिफर पर्टिकुलर वाट द निड्स अफ द क्लब्स आर भन्ने कुरा मैले अहिले पनि भने होइन। त्यस्तो किसिमको कोअर्डिनेटिभ एप्रोचमा काम गऱ्यो भने इट बिकम्स मोर इफेक्टिभ भन्ने कुराहरू हो होइन। यति भन्दै मैले चाहिँ यसलाई मैले चाहिँ टुङ्गाएँ मेरो प्रस्तुतिलाई होइन। अब कुनै क्वेसन एन्सर छ भने अगाडि बढौँ अब ल। ओके, विश्व केशर मास्के के बोल्दै हुन्छ माइक अन गर्नुहोस्। अब हामी 10 मिनट इन्टरेक्सन। Thank you, Keshav, for a very enlightening, advices. And I'm really proud of working with you in making one of the best world-class bhanau हैन, strategic planning बनाउनेमा काम गरेर. So that is really a good instrument if you want to be really support to your club हैन. आज बिहानदेखि नयाँ नयाँ कुराहरू चाहिँ सुनिरहेको छु त्यसैको कन्टेक्स्टमा। अब what you have said, मैले दोहोऱ्याएर कुरा गरे भन्दा पनि I try to sum up what we have said and then ask you how much we can go further हैन. अब क्लबलाई सपोर्ट गर्ने भन्ने चिज चाहिँ मेरो विचारमा 4 वटा चिजहरू चाहिँ हुन सक्छ हैन. One that you have said के भयो? ओके गो अन ओके सुनिरहेको छु है. अब नलेजको कुराहरू we have said knowledge हैन. Second is leadership building. Third is the resource mobilization, कहाँबाट रिसोर्स ल्याउने, both human and material हैन.
त्यसपछि आएर सर्भिसेस आफ्टर अल वी हेभ टु डु अ सर्भिसेस एन्ड द्याट हेज टु बी अ गुड सर्भिस एन्ड अब नलेजको कुरा लिडरसिपको नलेजको कुरा आउँदाखेरि we should build the vision. क्लबको पनि एउटा सानो भिजन हुन्छ नि, अब 1 वर्षमा के गर्ने, 5 वर्षमा कति पुर्याउने, 10 वर्षमा कति पुर्याउने भन्नेमा that you have to build the leadership quality छ नि, त्यो प्रेसिडेन्ट हुन्छ या चाहिँ अब क्लबको कमिटीको प्रेसिडेन्ट हुन्छ, लिडरसिप चाहिँ बिल्डअप गर्नु पर्यो। लिडर भन्ने चिज चाहिँ आफैले सबै काम गर्ने होइन कि he or she makes his colleagues to work for the cause. So he is a leadership quality. अब रिसोर्सको कुरा गर्नु पर्यो भने अब हामीले चाहिँ अब भनौँ न यो हाम्रो कार्डिनल ऊ चाहिँ त सधैँ छ त्यो फाउन्डेसन रोटरी फाउन्डेसन पार्क, but we have to learn, we have to teach them, motivate them to work within the Rotary and beyond the Rotary भन्नुपर्छ के हामीले। होइन बियोन्ड द रोटरी भन्दाले अब गभर्मेन्ट होला, कम्युनिटी अर्गनाइजेसन होला, इन्टरनेसनल अर्गनाइजेसन होला, यी चिजहरू होला होइन। अनि पछि अब लिडरसिपको कुरा आउँदाखेरि अब अघि मात्रै के कुरा गर्यो कि अब नयाँ स्ट्रेटेजिक प्लानले रिसर्चको कुरा गरिरहेछ कि अघि त्यो डिस्ट्रिक्ट यो इन्टरनेसनल बोर्डको चाहिँ उसले के सिम्पल कुरा director was very simple thing. उसले के भन्यो भने अब 2008 मा तिमीहरू नयाँ बन्यो एन्ड देन यो कुरा चाहिँ हाम्रो राजेन्द्र साकेले पनि गर्छ के 8 सालमा गर्यो अहिलेसम्मको कुरा गर्यो भने तपाईको No, I'm simply arising question only. Leadership यो भने यो चीजमा चारवटा कुरामा कति चीजहरू हामी चाहिँ becoming too long. Let's get to the point. Yeah, okay. मैले के भन्न खोजे भने यो चारवटा कुरा जो करे गरे अब त्यसलाई सपोर्ट गर्ने क्लबको माध्यम क्लबलाई चाहिँ इनरिच बनाउने क्लबको इफेक्टिभ बनाउनेमा के चीजहरू अरु हुन सक्छ भन्ने चीजहरू मात्रै मैले अब तपाईको मार्फत अब साथीहरुसँग सोधिरहेको छु के in support. I talk a lot about that. No, what kind of support you will be providing to the club? You know, 40-50 कमिटीहरु छ, रिजनल कमिटी सब कमिटी पनि छ है। अस्ट्रेलिया गभर्नर साहब हुनुहुन्छ हैन, उहाँहरुको थ्रु के गर्न पर्ने भनेर अहिले कुरा भयो नि त साहब त्यसमा हैन। त्यो पर्टिकुलर चाहिँ एरियामा अझै पनि के नपुग्छ अथवा व्हाट यु थिंक कुनै एक्स्ट्रा के गर्न पर्ने छ भन्ने कुरा गरौँ। नभए त तपाईको 45 मिनेटमा होइन तपाईले वी क्यान कभर कि इच एन्ड एभ्री कमिटीको चाहिँ कसरी के भन्न सम्भव छैन। यो त जनरलाइजमा कुरा गरिएको अहिले राइनजी म पनि बोल्छु है। यु हैव लट अफ रिसोर्सेस तपाई यु हैव लट अफ रिसोर्सेस तपाई हेर्नुस् यु गो देयर यु गो एन्ड देन फाइन्ड आउट नि पर्टिकुलर्समा त है। ओके अब इलाबोरेट नगरेको टु द पोइन्ट चाहिँ क्वेशन सोध्नु भयो भने सजिलो होला। राइनजी म सोधौं बडनजीले फुलजी तपाई लाइनमा हुनुहुन्छ। बडनजीको के कमेन्ट छ छोटो भनिदिनु होला बडनजी। बदनजी अब अहिले हामी प्लानिङको कुरा गरिरहेका छौँ मोस्टली हैन। प्लानिङ चाहिँ डिस्ट्रिक्ट कमिटिजहरु प्लानिङको लागि रिसोर्सेस हो भनेर हामीले एउटा किसिमको कन्क्लुजन ल्यायौँ। कमिटिजहरुले आफ्नो टिआर बनाउनु पर्यो, आफै एक्टिभेट हुनु पर्यो, इनिसिएटिभ लिनु पर्यो। त्यसले चाहिँ क्लबहरुलाई कसरी हेल्प गर्ने, कसरी मोटिभेट गर्ने, कसरी फेसिलिटेट गर्ने भनेर कुरा आयो हैन। अब यहाँ कन्फ्युजन चाहिँ अहिले जस्ट क्रिएट भयो के भने एक्सन प्लानको एक ठाउँमा कुरा गर्यौं अनि एक ठाउँमा चाहिँ स्ट्रेटेजिक प्लानिङको कुरा गर्यौं हामीले अघि। यस्तो किसिमको हाम्रो डिस्ट्रिक्ट डिटिटिएस चलाएर चाहिँ गाह्रो भयो, बुझ्दैन दुई ठाउँमा रिपिटेसन किन गर्नु पर्यो। स्ट्रेटेजिक प्लानिङ पनि त्यही कुरा गर्छ। अब स्ट्रेटेजिक प्लानिङलाई चाहिँ हामीले रियलिस्टिक होइन त्यो चाहिँ के भन्छ एम्बिसियस हुन्छ भन्ने कुरा गर्छौँ हैन। अब एउटा डिस्ट्रिक्ट अफिसरले अर्कोलाई चाहिँ क्रिटिसाइज गर्न थाल्यो भने वी आर गोइङ टु बी नोवेयर है। अब कम्युनिकेसनको कुरा गरौँ 87 कमिटिजहरुले 125 क्लबलाई कम्युनिकेसन कसरी गर्ने इज बोरिङ एन्ड एक्जस्टिभ। यो पनि प्र्याक्टिकल भएन है। कम्युनिकेसन पनि धेरै गाह्रो छ। 29 एजेसहरुलाई कमिटिजहरुले कसरी ह्यान्डल गर्ने, त्यसपछि चाहिँ अब डिस्ट्रिक्ट गभर्नर त कमन भयो, कुनै रिलेसन चाहिँ आउला। त्यो
हाम्रो कम्युनिकेसनको मिडिया यसरी हामीले चाहिँ जालो बनाइदिएको छ कि इट्स प्र्याक्टिकली इम्पोसिबल। मैले कतिवटा कमिटीमा बसिसकेँ होइन, हार्डली एनी कम्युनिकेसन बिट्विन क्लब्स एन्ड कमिटिज। अब कमिटी पठाएको कसैले पर्दैन, आफ्नो ठाउँमा छ है, इमेलको रेस्पोन्स आउँदैन। त्यसकारण हामीले यो सबैलाई चाहिँ कसरी हो सिम्प्लिफाई गर्नु पर्यो। हाम्रो एमिसन्सहरू धेरै भयो, त्यो पनि हामीले छोड्नु पर्यो। अब डिस्ट्रिक्ट कमिटिजहरूलाई इफेक्टिभली रिसोर्समा मात्रै लिमिटेड गर्नु पर्यो कि त्यो फेसिलिटेटर मोटिभेटर भनेर धेरै कुरा गर्न थाल्यो भने गर्न सक्दैन। जसलाई चाहिन्छ उसले चाहिँ माग्नु पर्यो, रिसोर्स यहाँ छ भन्नु पर्यो है। मैले भनेको स्ट्रेटेजिक प्लानिङको हाम्रो कमिटी छ भने स्ट्रेटेजिक प्लानिङ कमिटीलाई तपाईँले फोकस गर्नु पर्यो। त्यसको गाइडेन्समा क्लबको एनुअल प्लानहरू बनाउनु पर्यो। त्यो किसिमको मेसेज गयो भने अलिकति सजिलो हुन्छ। अब अर्को हामीले सस्टेनेबल डेभलपमेन्ट गोल कमिटी भनिरहेको छ, म त्यहाँ इन्भल्भ छु। त्यसको केही कामै छैन, त्यो फोकस एरिया भित्र पनि पर्दैन त्यो होइन, रोटीको डायरी भित्र पनि पर्दैन, स्ट्रेटेजिक प्लानिङ पनि पर्दैन। यो 87 कमिटी किन बनाएको? नचाहिने कुरा किन बनाएको? सिम्प्लिफाई गरेर जति गर्न सक्छ त्यति गरेर हुन्छ नि त। एउटा पार्ट त्यो हो। अब गऱ्यो भने त्यसलाई इफेक्टिभ गर्ने त कुरा गर्नु पर्यो नि होइन। हामी त्यो कोअर्डिनेटेड एप्रोच चाहिँ पुगेन हाम्रो। अलिकति एक्सर्साइज यसमा गर्नुपर्छ कि भनेको मैले। थ्याङ्क यू। हामी क्लबलाई सपोर्ट गर्ने कुरामा अलिक फोकस हुनु पर्छ होला। राजेन्द्रजी म बोलौँ? राजेन्द्रजी छोटकरीमा बदनजीले भने मेरो है मेरो क्वेसन होइन केशवजीलाई सपोर्ट गर्ने। तपाईँले भन्नुभयो जस्तै एजी आर द जनरल फिजिसियन हो, उनीहरूको रोल के हो भने स्पेसलिस्टको सर्भिस कसरी लिने भन्ने एजीको रोल हो। त्यसकारण एजी यदि डाइनामिक छ भने कमिटीलाई पेल्छ। हेर्नुहोस्, इन केस एजी चाहिँ एक्टिभ भएन भने कमिटी हेज टु बी प्रोएक्टिभ। त्यसकारण दुईटा कुरा छ। इट अल डिपेन्ड्स अन एजी प्यासिभ छ कि एक्टिभ छ। प्यासिभलाई एक्टिभ बनाउनु पर्यो, एक्टिभले हामीलाई एक्टिभ बनाउँछ। त्यसकारण त होल ट्रक्स लाइज इन द ह्यान्ड अफ एजी। किनभने बदनजीले भने जस्तै वी क्यानट गो टु द क्लब। हामीले प्रोटोकल मेन्टेन गर्दाखेरि वी हेभ टु गो टु द क्लब ओन्ली थ्रु एजी। बिना एजीलाई खबर नगरिकन एजीले बोला। हेर्नुहोस्, एजी जनरल प्र्याक्टिसनर, उसले स्पेसलिस्ट चाहिँदैन भन्यो भने वाइ सुड यु गो? त्यस कारण इट अल डिपेन्ड्स अन एजी। थ्याङ्क यू। तर ठिक छ, प्रफुल्ला ठिक छ है, बदनजीको कुरा लगाएर प्रफुल्ला कुरा। तर पनि डिस्ट्रिक्ट कमिटीले एजीहरूलाई फोन गरेर चाहिँ नि यस्तो किसिमको कुनै तपाईँको क्लबमा चाहिँ नि यस्तो कुनै सपोर्ट चाहिन्छ कि भनेर फोन गर्न सक्छ है एजीलाई है। त्यसरी फिडब्याक लिन सक्छ कि नम्बर 1। बदनजीले भनेको कुरालाई कन्फ्युजिङ कम्युनिकेसन कुराहरू डिस्ट्रिक्ट गोल यो तपाईँ स्ट्राटेजी प्लानिङको डेफिनेटली तपाईँ के भने डिस्ट्रिक्टको स्ट्राटेजी प्लानिङ चाहिँ नि कुड बी एम्बिसियस, कुड बी तपाईँको चाहिँ नि उल्टो पनि हुनसक्छ कि। त्यो त एउटा हामीले फोरकास्ट गरेर राखेको न हो नि। यसमा अब राम्रोसँग क्लबले काम गर्दै गयो भनेदेखि त्यो डिस्ट्रिक्टको गोल एचिभ, स्ट्राटेजी प्लानिङ अनुसार गोल एचिभ गरेर बढ्न पनि सक्छ होइन। कहिले डिस्ट्रिक्टको गोल बढ्यो भने एम्बिसन हुनसक्छ। यो त के भने हामीले अहिले नै हार्ड एफ यस्तो हुन्छ भनेर हामी भन्न सक्दैनौँ। एउटा गोल राख्ने हो, त्यसलाई बेस मानेर टेकेर हामी अगाडि बढ्ने कुरामा त्यो कति अचिभ हुन्छ, बढी हुन्छ, कम हुन्छ भन्ने कुरामा त्यो आफ्नो ठाउँमा त्यही अनुसार रिभाइज गर्ने हो। रिभाइज गरेर अनि अगाडि बढ्ने कुरा हो होइन। अर्को तपाईँले भन्नुभयो नि अघि चाहिँ कन्फ्युजिङ कुराहरू त्यसरी हो कि काम पनि त्यसरी हो कि यो मैले अघि नै भने एजी आर द तपाईँ मेन तपाईँलाई फिडब्याक दिने एजी हो। तपाईँहरूले चाहिँ नि एजीहरूलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु पऱ्यो कि वाट सपोर्ट वी हेभ टु प्रोभाइड भनेर। अलिक प्रोएक्टिभ हुनैपर्छ कि अहिले भन्नुभयो नि डिफङ्क्ट भयो। डिफङ्क्ट भन्ने किन भएको छ र यो किन कोड चाहिँ किन भएको छैन भनेदेखि अलिकति हाम्रो चाहिँ त्यो अनुसारको हिसाबले हामीले काम नगर्दाखेरि पनि त्यो स्थितिको सृजना भएको हुनसक्छ भन्ने पनि मलाई त्यस्तो लाग्छ मलाई। के भने यदि हामीहरूले अलिकति विथ प्यासेन्स होइन अलिकति हामी चाहिँ नि त्यो हिसाबमा हामीले कसरी गर्ने के गर्ने अलिकति सिरियसली हामीले चाहिँ नि कोलाबरेटली सरसल्लाह गरेर कसरी जाउँ भन्ने कुरा बिस्तारै गऱ्यो। मेरो विचारमा यसरी हामी अगाडि बढ्ने 1-2 वर्षभित्रमा त्यो खालको कन्फ्युजनहरू मेरो विचारमा अलिक क्लियर हुँदै जान पनि सक्छ कि यस युआर राइट। अलिक कन्फ्युजिङ छ, त्यो कन्फ्युजिङ नहोस् भन्दाखेरि त हामी यो ट्रेनिङ गरेर आज डिस्कस गरिरहेको छौँ। हामीहरू क्युआरहरू बनाइरहेको त्यसैको लागि त हो नि। यसलाई एकैचोटि हामी चाहिँ नि 100% ठिक भनेर यस्तो भन्न अलिक गाह्रै छ। यही अनुभव सँगाल्दै यसलाई इम्प्रुभ गर्दै गएर हामी त्यसलाई कन्फ्युजनलाई कम गर्ने, क्लियरिटीलाई अलिक बढाउने भने अगाडि बढ्ने त हो नि हामीहरू। ओके यहाँ अब अलिकति यहाँ नयाँ भर्खर कमिटीमा डिस्ट्रिक्ट कमिटीमा आउनुभएका साथीहरू पनि हुनुहुन्छ। पुरानो साथीहरू भन्दा पनि हाम्रो नयाँ कमिटीमा आउनुभएका त्यस्ता बर्डन क्वेसन कुनै पनि क्वेसन चाहिँ राइट रङ भन्ने छैन।
एभ्री क्वेसन इज इक्वली इम्पोर्टेन्ट। त्यसैले नयाँ कमिटीमा आउनुभएकाहरूको केही प्रश्न छ भने प्लिज नहिचकिचाइकन आफ्नो क्वेसन राख्नुहोस्। त्यो पुरानो नयाँ भन्ने कुरा छ नै छैन, जे पनि इम्पोर्टेन्ट हो हामीलाई। प्लिज कोही छ, कोही हुनुहुन्छ? त्यसबाट आउट हुनुहोस्। हजुर कोही केही हुनुहुन्छ भने हात उठाउनुहोस्, देखिरहेको छु तपाईँहरूको। केशवबहादुरजी वर्ग छ के हो? कोही छ भने अब हात उठाउनुहोस्, म देखिरहेको छु तपाईँहरूलाई। ल हाम्रो विनोदजी प्लिज, विनोद कोइरालाजी पोखराबाट फिस्टेलको, प्लिज माइक अन गर्नुहोस्। बोल्नुहोस् माइक अन गरेर प्लिज। अलिकति डिस्कसन कन्फ्युजन लाग्यो है। कमिटीको चेयरहरूले एजीमा मात्रै गर्ने भन्ने कुरा आयो होइन। अनि डिस्कसनमा के आयो भने नि, अब कमिटीको चेयरहरूले डोन्ट गो डाइरेक्टली टु क्लब, ओन्ली गो थ्रु एजिज भन्ने कुरा आयो होइन। तर अब फेरि अर्को रिभर्स हेऱ्यो भने क्लबले पनि अब डिस्ट्रिक्ट कमिटीको चेयरको चेयरहरूसँग सपोर्ट लिनको लागि एजी मार्फतै आउनुपर्ने कि सिधै गरे पनि हुने है। अलिकति यो कन्फ्युजन भए जस्तो लाग्यो। यो अलिकति क्लियरिटी गरिदिँदा राम्रो। Confusion. The clubs can approach particular committee, no problem, they can. Because that committee ने क्लबलाई सपोर्ट गर्न पर्नेको हुनाले चाहिँ हामी धेरै ब्युरोक्रेटिक, धेरै तपाईँ त्यस्तो नबनाऊ। लेट्स मेक इट सिम्पल है, सिम्पल है, विथ गुड इन्टेन्सन है, विथ गुड इन्टेन्सन सिम्पल बनाउने हामीहरूले होइन। क्लब क्यान एप्रोच कमिटी डाइरेक्टली, दे क्यान है, इफ दे नो पर्टिकुलर कमिटी मलाई म पाउँछु यो कमिटीबाट भनेर थाहा छ भने उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ होइन। तर जनरली अलिकति के भन्छ कन्फ्युजनहरू अलिकति लागि एजी थ्रु अहिले प्रोफेसरले भने जस्तै एजी सुड बी भेरी प्रोएक्टिभ है, त्यो हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो होइन। एजी थ्रु हुन गयो भने त बहुत राम्रो भयो त्यो होइन। अदरवाइज तपाईँको चाहिँ नि म त के भन्छु भने अझै पनि त्यस्तै नजाउँ कि लेट्स मेक इट भेरी सिम्पल के। कमिटीको मेम्बरले पनि क्लबहरूलाई डु यु निड एनी सपोर्ट द्याट वी क्यान प्रोभाइड भनेर यो सानो इमेल पठाउनलाई नो प्रब्लम, अथवा फोनै गरेर हामीलाई थाहा छ नि तपाईँ हामीले कसै पनि गर्न सक्छौँ भनेदेखि चाहिँ वी नो विच क्लब आर स्ट्रङ, वी नो विच क्लब आर निडी क्लब्स, वी नो विच क्लब्स आर भेरी न्यू क्लब्स होइन। त्यस्तो न्यू क्लबलाई वी नो विच क्लब्स आर इन रिमोट एरियाज where they lack the access to the information होइन। त्यो हामीलाई थाहा छ नि, हामी पनि स्ट्रेस हुनु पर्यो। रिमोट एरियाको क्लब कस्तो को छ, कति को छन् होइन, नयाँ क्लब कुन कुन हो, नीति क्लब कुन कुन हो होइन भने त्यस्ता क्लबलाई आफैले पनि आइडेन्टिफाई गरेर यु क्यान एप्रोच वाट काइन्ड अफ सपोर्ट यु निड फ्रम अस, हाम्रो विथ गुड इन्टेन्सन आइ एम टेलिङ यु होइन। त्यस्तो त्यो वी क्यान डु द्याट, नो प्रब्लम। हाम्रो अल्टिमेट गोल निड टु सपोर्ट एन्ड स्ट्रेन्थेन क्लब हो नि, र जुन रोटरी नेसनल फाउन्डेसनलाई स्ट्रङ बनाउने हो नि हाम्रो त मेन गोल चाहिँ। त्यसैले नो प्रब्लम। आइडेन्टिफाई रिमोट क्लब्स, आइडेन्टिफाई न्यू क्लब्स, आइडेन्टिफाई निडी क्लब्स है। अनि स्ट्रङ क्लबहरू छ भने ओके मेबी दे मे नट निड है। तपाईँले त्यसमा चाहिँ तपाईँ उनीहरूले नमागेसम्म तपाईँले एप्रोच नगरे पनि हुन्छ कि। तर देयर आर फ्यु क्लब्स विच रियली निड सपोर्ट के, त्यसमा चाहिँ यु बी प्रोएक्टिभ, नो प्रब्लम। ओके, यहाँ निवाजीले बोल्दै हुनुहुन्छ। निवाजी प्लिज सर्ट भन्नुहोस् है, नो इलाबोरेसन। निवा प्रधानजी कहाँ जानुभयो? अर्को कोही हुनुहुन्छ? उहाँ बोल्नु भएन कोही। ल निवाजी बोल्नु प्लिज, टु द पोइन्ट। निवाजी। हाई प्रेसिडेन्ट, Can I say something? दीपकजी भन्नुहोस् ल प्लिज। प्लिज दीपकजी प्लिज। Briefly, I don't fully agree that we should go through the AGs. If we have to ask questions like how many members there are, numerative kind of questions, we can go through the AGs. If you are saying that we have to, let's say, find out what is their needs, we need to discuss at ground level. Discussions of such nature cannot go through one person and he discusses the same thing and then he gets back to you and then he reports to you. You miss out a lot of things. Secondly, हामीले अहिले भन्नुभएको थियो तपाईहरुले चाहिँ कमिटीमा मान्छेहरु राख्न पछि फोटो राखेपछि they are happy. Let's look at the other side of the coin. There are 80 committees. Club Service Committee, Service Project Committee, Community Service Project Committee, Economic and Community Development Committee. I mean, why are we having duplicates? This is what is confusing. I think we have to make this whole institution simple.
दिपकजी तपाईँको कन्सर्न दिस इज फिडब्याक है बाइ द वे दुईटा कुरा तपाईँ एउटा चाहिँ क्लबलाई एप्रोच गर्ने कुरा मैले अघि नै भने नि तपाईँलाई होइन रिमोट क्लब नीति क्लब न्यू क्लब्सहरू होइन त्यस्तो क्लबलाई तपाईँहरूले पुरा एक्टिभ भएर आफै सपोर्ट आफै चाहिँ एप्रोच गर्नु पनि त्यहाँ चाहिँ ओके मेक इट सिम्पल विथ गुड इन्टेन्सन भनिसक्यो नि होइन तर थ्रु एजी आयो भने चाहिँ अलिक उनीहरू चाहिँ एजीहरू चाहिँ डे टु डे नजिकै सँगै बसेर काम गरिरहेको हुनाले चाहिँ एजी थ्रु आयो भने अलिक मोर इफेक्टिभ हुन सक्ला र तपाईँहरूलाई पनि तपाईँहरूले 125वटा 26वटा क्लबलाई तपाईँ डाइरेक्टली गर्नुभन्दा चाहिँ नि एजीहरूले तपाईँलाई त्यहाँको फिडब्याक दियो भने सजिलो हुन्छ भन्ने कुरा मात्रै हो है यति मोर इफेक्टिभ भन्ने कुरा मात्रै हो इट्स नट द्याट तपाईँलाई चाहिँ त्यो क्लबमा एप्रोच गर्न हुन्न भने तर अलिकति क्लब प्रेसिडेन्टहरूलाई क्लब पनि अलिक एनवाई नहुने हिसाबले उनीहरूलाई कसरी भन्ने कुरा चाहिँ त्यो हिसाबको आर्ट यु हेभ टु डेभलप है यु क्यान मैले भने नि द मेन अब्जेक्टिभ इज टु सपोर्ट एन्ड स्ट्रेन्थेन क्लब टु मेक द फाउन्डेसन रुटिन नेसनली स्ट्रङ भने नि त्यसको लागि चाहिँ लेट्स वर्क ओके हाम्रो अब अलमोस्ट वी आर नाउ वाइन्डिङ अप 500 मिनट बाँकी छ अब कोही बर्निङ क्वेसन छ भने साथीहरूलाई उठाउनु भए हुन्छ नत्र भने वी आर गोइङ टु राजेन्द्रजी म एउटा एड गर्न चाहन्छु है प्लिज प्लिज I think यो दिपकजीले भन्नुभएको कुरामा र अहिले केशवजी जुन भन्नुभयो नि वास्तवमा दुवैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ किनभने मैले पनि धेरै वर्षदेखि यो यति कमिटी बनाएको छ कि त्यसको कुनै म युज देख्दिनँ डुप्लिकेसन अफ वर्क मात्रै देखिन्छ तर एउटा कुरा के हो भनेदेखि एजी थ्रु जाँदाखेरि थ्रु नभनौँ यो थ्रु वर्डले गोलमाल गरे जस्तो छ एजीसँग कोअर्डिनेट गरेर जाँदाखेरि चाहिँ अझ बेटर सर्भिस दिन सकिन्छ भन्ने मात्रै खोजेको त्यसैले एजीको पनि रोल भेरी इम्पोर्टेन्ट सिम्पल मैले देख्दा के हुन्छ डिस्ट्रिक्ट कमिटी सेयर भनेको चाहिँ यस हाम्रो कम्पनीमा हुन्छ नि यस प्रोडक्ट म्यानेजर भन्छ नि प्रोडक्ट डेभलपमेन्ट म्यानेजर सो द डिस्ट्रिक्ट कमिटी चेयर्स आर देयर एक्सपर्ट पिपल प्रोडक्ट डेभलपमेन्ट म्यानेजर्स हो सो उनीहरूले आफ्नो प्रोडक्ट भन्दाखेरि लाइक मेम्बरसिप कमिटी भयो डिफ्रेन्ट कमिटिजहरू रोटरी इमेज कमिटी भयो दिज आर द प्रोडक्ट्स अन्त त्यो प्रोडक्टलाई सेल गर्नलाई उसले डिफ्रेन्ट स्ट्राटेजिज बनाएर एजीसँग कन्सल्ट गरेर डिफ्रेन्ट क्लबको लागि बनाएर देन द्याट गोज टु द क्लब सो दिस इज द रोल अफ डिस्ट्रिक्ट कमिटी चेयरम्यान मेरो विचारमा अब मेरो केशवजीलाई एउटा प्रश्न चाहिँ के छ भनेदेखि केशवजीले धेरै राम्रो डिल गर्नुभएको छ एउटा कुरामा चाहिँ यो क्लबको यो कमिटीहरूलाई सिम्प्लिफाई गर्नलाई किनभने हामीले आफ्नो टिओआर आफै बनाऊ भने त छ तर हाम्रो कमिटीहरू डुप्लिकेसन वर्क छ त्यो टिओआर बनाउँदा डेफिनेटली हामीलाई गाह्रो हुन्छ त्यसले यसलाई अलिकति सिम्प्लिफाई कसरी गर्ने भन्ने कुरातिर केशवजीले अलिकति हाइलाइट गर्नु छ कि मैले के भने चाहिँ है मैले के भने तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ मात्रै भने हो होइन तर मैले के भनेको थिएँ भने डिस्ट्रिक्ट गभर्नर साहबले तपाईँहरूलाई एपोइन्टमेन्ट दिँदाखेरि टिओआर पनि सँगसँगै दिनुभएको भएदेखि राम्रो हुन्थ्यो पनि मैले अघि भनेको छु मैले है र हामीसँग चाहिँ नि अब टिओआरहरू रेडी नै छ 1500मा हामीले बनाएको टिओआर रेडी नै छ अलमोस्ट मैले त्यो पनि यहाँहरूलाई भने होइन त्यसलाई चाहिँ परिमार्जन गर्दै हुनुहुन्छ हाम्रो राजेनजीले भन्नुभयो ठिकै छ होइन त्यो टिओआर तपाईँको आउँछ होइन तर मेरो अनुरोध चाहिँ के भने चाहिँ त्यो टिओआर तपाईँले आफैले बनाउनु पर्छ भने बाध्यात्मक रूपमा भन्ने कुरा होइन कि यु क्यान अल्सो भने नि त्यहाँ लट अफ रिसोर्सेस कि होइन त्यो रिसोर्सेस प्रयोग गरेर तपाईँहरूले पनि आफ्नो जब रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू मात्रै राखेको हो होइन आई थिङ्क यु विल गेट द टिओआर सुन है त्यसमा नो डाउट निवाजी बोल्नुहोस् तपाईँले मैले चान्स दिइसकेँ बोल्नु भएन निवाजी हेलो निवाजी धन्यवाद केशवजीसँग गर्न खोजेको हुँ केशवजीहरू अहिले इन्टरनेसनलमा धेरै ठाउँमा धेरै डिस्ट्रिक्टमा गइसक्नु भएको छ धेरै डिस्ट्रिक्ट गइसक्नु भएको छ कुनै डिस्ट्रिक्ट एकदम सक्सेसफुल डिस्ट्रिक्ट होला एक किसिमको प्लानिङ होला त्यहाँ डिस्ट्रिक्टमा डिस्ट्रिक्ट कमिटीहरू कसरी काम गरेको छ कसरी सक्सेसफुल गरेको छ त्यस्तो कुनै छ भने त्यसै एक्जाम्पल ल्याएर हामीले दिन सकेको अझ राम्रो हुन्थ्यो कि यसमा त अरू केही पनि छैन हाम्रो रोटरीको पोलिसी गाइडलाइन्स हाम्रो नर्म्स भ्यालुजहरू सबै ठाउँ संसारभरि एउटै हो हाम्रो है अब के छ भने अहिले कुरा उठ्यो नि
यत्रो कमिटी किन चाहियो है म यथार्थ कुरा गरौँ त यसमा डोन्ट माइन्ड है यहाँ साथीहरू के भनेदेखि डिस्ट्रिक्ट गभर्नर नोमिनी हुन पाएको छैन तपाईँको पालामा मलाई फलाउन राख्नुहोस् मलाई कमिटी चाहियो मलाई म डिस्ट्रिक्टमा भनेर चाहिँ नि त्यो डिस्ट्रिक्टको नोमिनी डेजिग्नेट हुन पाएको छ त्यहाँदेखिको प्रश्न हुन्छ हो अब सबै साथीहरूलाई प्रेसिडेन्ट पनि चाहिने होइन डिस्ट्रिक्ट कमिटीमा प्रश्न पनि पर्ने भन्दाखेरि आइएम 100% के भने त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि अब धेरै कमिटी बढ्नु परेको हो यसमा नो डाउट है त्यस कारणले साथीहरूको अब त्यो आई डोन्ट नो है र तपाईँ अझ तपाईँ छ नि तपाईँ बङ्गलादेशमा जानुभयो इन्डियामा जानु भनेदेखि त देयर आर 8 एडिसनल सेक्रेटरी देयर आर 8 फर्स्ट भाइस प्रेसिडेन्ट देयर आर 6 सेकेन्ड भाइस प्रेसिडेन्ट है अब के हो थाहा छैन मलाई है त्यो पोजिसनको हामी के भने आई डोन्ट नो दिस इन दिस पार्ट अफ द वर्ल्ड है हामी किन हामी पोजिसनको अलिक भोको छौँ हामीहरू के दिस पार्ट अफ द वर्ल्ड हामी नेपालमा भने होइन कि इन्डिया यो हाम्रो यो संसारमा भनौँ न होइन त्यो भएको हुनाले पनि अब कति सेक्रेटरी तपाईँको कति के सेक्रेटरी अब डिस्ट्रिक्ट गभर्नरको पर्सनल सेक्रेटरी नै 5 हुन्छ कसैको त है के नाउँ के राखिरहेको हुन्छ लेफ्टिनेन्ट सेक्रेटरी लेफ्टिनेन्ट गभर्नर के हो है यस्तो किसिम गरिरहेको हुन्छ के भने 100% अग्री विथ यु के भने यिनीहरू चाहिँ नचाहिने कुरा चाहिँ हो तर के भने प्रेसर मेम्बर्स है त्यो हाम्रो अलिक पोजिसनको भोको हुँदाखेरि पनि अलिकति चाहिँ नि यो अवस्था सिर्जना भएको हो वास्तवमा चाहिँ तर अझै पनि म के भन्छु भने चाहिँ हरेक कमिटी हरेक पोजिसनको चाहिँ नि रोल्स रेस्पोन्सिबिलिटी पक्कै पनि छ है धेरै होला थोरै होला होइन त्यो आफ्नो ठाउँमा रह्यो महत्त्व उत्तिकै सबैको उत्तिकै छ सबैको हाम्रो के भने हामीले कसरी चाहिँ रोटरीलाई तपाईँको चाहिँ नि रोटरीको इमेज र हाम्रो चाहिँ जुन सर्भिस हाम्रो चाहिँ सेवा है कसरी मतलब कमिटीमा पुर्याउने भन्ने नै त्यसैमा हो सबैको होइन अब धेरै थोरै होला तपाईँको चाहिँ त्यो रेस्पोन्सिबिलिटी तर चाहिँ महत्त्वपूर्ण सबै महत्त्वपूर्ण छ होइन त्यहाँ के भने अहिले भने यो कमिटीको चाहिँ छ जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल बदलजीले कुरा गर्नुभयो नि होइन त्यसमा के छ भने तपाईँको चाहिँ नि 17वटा सस्टेनेबल गोलको चाहिँ के सस्टेनेबल के एसडिसीकोमा चाहिँ 14वटा गोल चाहिँ नि हाम्रो एरिया फोकसभित्र पर्छ कि हाम्रो भने त्यो आइडेन्टिफाई गरौँ न कुन पर्छ के पर्छ कसरी पर्छ अनि हाउ वी क्यान वर्क टुगेदर विथ एसडिसी होइन सस्टेनेबल डेभलपमेन्ट गोलसँग भन्ने कुराहरू त्यसरी पनि वर्कआउट गरौँ न लेट्स डु समथिङ के ताकि त्यसलाई कसरी कोअर्डिनेट गर्ने वाट वी क्यान त्यो छ नि होइन त्यहाँ त्यसरी खुतल्नु पऱ्यो कि होइन भनेपछि 17वटा मध्ये 14वटा त हाम्रो फोकस एरिया पर्छ हाम्रो यसरी काम गऱ्यो भने मेरो विचारमा चाहिँ नि के न के निकाल्न सक्छौँ हामी र के न के काम त छ पक्कै पनि कामै नभएको भन्ने त होइन होइन कोही बढी होला कोही थोरै होला त्यो मात्रै कुरा हो है त्यस कारण जे छ त्यसमा चाहिँ नि आफ्नो प्लिज काम गरौँ होइन लेट्स डु समथिङ गुड फर द कम्युनिटी फर द रोटरी ओके अझ अहिले छलफल चाहिँ अलिकति हामी अलिकति एकै मिनट एउटा अहिले उहाँको कुरा मैले जोड्न लागेको म पनि बोल्छु अब चाहिँ ल बोल्नुहोस् प्रदीपजी मेरो पनि पाला है हात उठाएर आज सबैले बोल्नु थाल्यो भने त फेरि डिस्टर्ब हुन्छ च्याटमा राख्नुहोस् त कसलाई बोल्नु भन्नुभएको बोल्नु प्रदीपजी मैले केशवजीको कुरामा एउटा चाहिँ उहाँले अहिले त्यो जुन टपिक लिइरहनु भएको छ मैले एउटा कुरा के मिस गरेको देखेको छु भने अब कमिटी धेरै बनेको छ हाम्रो हरेक साल बन्दै आएको छ यसपालि पनि बनेको छ तर दुईटा चिज चाहिँ मिस भएको देखेँ मैले एउटा चाहिँ हाम्रो बजेटको कुरा कहिले बनाउनुपर्छ बजेट कहीँ पनि छैन अर्को सेक्टर एकदम विक छ हाम्रो सेक्रेटरी एकदम म त सेक्रेटरीलाई कसरी स्ट्रेङ्थन गर्ने भन्ने कुरा चाहिँ आएन जब सेक्रेटरिएट बलियो हुँदैन जतिसुकै कमिटी बनाए पनि हुनेछ र मोस्ट अहिले कमिटीहरू इफेक्टिभ नहुनुको रिजन पनि सेक्रेटरिएटमा प्रोपर स्टाफिङहरू नपुगेर पनि भएको होला यसमा अलिकति तपाईँले हाइलाइट गरिदिनु राम्रो हुन्थ्यो कि ठिक छ एकदम फेरि यो पनि जायज प्रश्न हो प्रदीपजीको है हामीले 15-16मा हामीले डिस्ट्रिक्ट सेक्रेटरीलाई धेरै स्ट्रेन्थन गऱ्यौँ हामीले अफिसको फर्निचरदेखि लिएर तपाईँ देख्नुहुन्छ जुन अवस्था छ नि अहिले त्यो सबै त्यो 15-16मा हामीले बनाएको त्यो चाहिँ होइन अब हामीले सबै हामी रोटरीले भने हामीले कि होइन अब तपाईँले स्टाफको कुरा आयो कि त्यो चाहिँ नि वास्तवमा यो कुरा आइरहेको कुरा छ कि है यहाँ कुरा के छ भने हाम्रो चाहिँ जुन बजेट हाम्रो चाहिँ जुन डिस्ट्रिक्टको ड्युजहरू हामीले मेम्बरसँग हामी लिन्छौँ नि होइन त्यो जति कलेक्सन हुन्छ त्यसको भित्र रहेर हामीले चाहिँ नि
तपाईँको चाहिँ नि डिस्ट्रिक्ट सेक्रेटेरिएटलाई म्यानेज गर्नुपर्ने हुन्छ। यो चाहिँ नि एकदमै कुरा उठिरहेछ। त्यहाँ मेरो विचारमा सायद मेरो राजीवजीले सायद स्टाफ एड गर्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई होइन। त्यो स्टाफ नपुगेको पक्कै पनि हो होइन। र त्यसले गर्दाखेरि अलिकति जुन क्लबहरूको जति पनि जस्तै क्लबले जति रिपोर्टहरू पठाइरहेको हुन्छ नि, मन्थली रिपोर्ट पठाइरहेको हुन्छ नि, त्यो चाहिँ नि अर्काइभमा कहाँ छ, त्यो उनीहरूले पठाए के छ, त्यसको रेस्पोन्स कता के भन्ने कुराहरू पनि मैले अस्ति पनि काउन्सिल गभर्नमेन्ट मिटिङमा यो कुरा उठाएको थिएँ मैले होइन। तपाईँले भनेको एकदम जायज हो। त्यो सपोर्ट चाहिँ अलिकति पुगेको छैन हाम्रो चाहिँ होइन, डेफिनेटली। तर त्यसले गर्दाखेरि नै द्याट इज द रिजन वाइ द कमिटी आर नट परफर्मिङ वेल भन्ने चाहिँ त अझै पनि मान्दिनँ म। यस, त्यो भएदेखि अलिक बेटर हुन सक्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा रह्यो होइन। त्यसमा चाहिँ नि तपाईँले उठाएको कुरा ठिक हो, लेट अस सी होइन। अब त्यसमा बजेटको अभावले अब क्लबहरूलाई तपाईँको चाहिँ नि डिस्ट्रिक्ट ड्युजहरू फेरि बढायो भने क्लबहरूलाई फेरि अलिकति चाहिँ लोड हुन्छ कि भन्ने पनि कुरा छ होइन। यो चाहिँ विचारणीय कुरा नै छ यो चाहिँ। थ्याङ्क यू भेरी मच फर दिस क्वेसन। यस, ओके साथीहरूलाई मेरो आग्रह, टाइम धेरै छैन। आजको विषयमा केन्द्रित भएर कुरा गर्नुभयो अलि राम्रो होला कि जुन क्लबलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा। किनभने हामी धेरै विषय छ, सबै इम्पोर्टेन्ट होला, तर विषय भन्दा यहाँ कमेन्ट्सहरू आइसक्यो, आउट अफ ट्र्याक भइरहेछ हाम्रो डिस्कसन। वास्तवमा टाइम नभएको हुनाले सबै कुरामा छलफल गर्नलाई हामी यो गरेकै होइन। त्यसैले प्लिज जुन विषयको हामी छलफल गर्दैछौँ त्यसैमा केन्द्रित भएर कुरा गर्नुहोस्। टाइम नभएको हुनाले मात्रै भनेको मैले, त्यो इम्पोर्टेन्ट छैन भन्न खोजेको होइन। रूपकजी, लक्ष्मणजीलाई उठाउनु भएछ, म पालो लक्ष्मणजी प्लिज। धन्यवाद। म लक्ष्मण गेवाली, रिजन 5 को ट्रेनिङ कमिटीको चेयरको हैसियतले मैले केही कुराहरू राख्न चाहन्छु र म आधा मिनटमा मेरो प्रश्न राख्छु। म धेरै लामो पनि भन्दिनँ। अब त्यो क्लबको गोल, डिस्ट्रिक्टको गोल र रोटरी इन्टरनेसनलको गोलको बिचमा चाहिँ आपसीमा एउटा तारतम्य हुनुपर्ने कुरा त एकदम ठिक छ। र अघि एकचोटि हाम्रो प्रफुल्ल दाइले पनि भन्नुभएको थियो कि त्यस्तो एउटा गोलहरू पनि छ जो क्लबसँग कुनै रिलेटेड पनि छैन र डिस्ट्रिक्ट कमिटीहरू गोलहरूमा हेल्प गर्नु पर्ने हुन्छ भन्नुभएको छ। त्यो अलिकति त्यस्तो के छ भने अलिकति बताइदिनु। कस्तो गोल हो जो क्लबसँग पनि रिलेटेड छैन, रोटी इन्टरनेसनलसँग पनि रिलेटेड छैन, तर डिस्ट्रिक्ट कमिटी सब कमिटीहरूले चाहिँ त्यो गोल सेट गर्नुपर्ने कस्तो खालका गोलहरू हुन सक्छ? त्यस्तो होइन। हाम्रो चाहिँ छ नि, हाम्रो डिफाइन मेन चाहिँ सुन्नुहोस् है, हाम्रो रोटरी इन्टरनेसनल प्रेसिडेन्टको साइटेसन मात्रै हो भएको है। साइटेसन भन्छ भन्दा प्रेसिडेन्ट साइटेसन है। मेम्बरसिप हरेक क्लबले यति बढो, हरेक क्लबले यति फन्ड्सहरू कन्ट्रिब्युट गर, यति फिमेल मेम्बर बढो, यति यङ मेम्बर बढो भन्ने खालको त्यो साइटेसन हो चाहिँ होइन। त्यसलाई आधार बनाएर चाहिँ नि आधार मात्रै बनाएर आधार भनिरहेको छ मलाई होइन। आधार बनाएर चाहिँ नि डिस्ट्रिक्ट गभर्नरले आफ्नो इयरको चाहिँ डिस्ट्रिक्ट गोलहरू बनाइरहेको हुन्छ कि होइन। त्यसलाई आधार मानेर क्लबले चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो गोल बनाउँछ कि। इट इज नट द्याट। तपाईँ यो होइन कि प्रेसिडेन्ट साइटेसनमा भएको सबै गोल पनि अचिभ गर्छु भनेर हरेक क्लबले चाहिँ नि डिस्ट्रिक्ट गभर्नरको गोल पनि गर्छु भने त्यो चाहिँ वाट क्लब क्यान डु है। ती मध्येबाट चाहिँ नि क्लबले के गर्न सक्छ भनेर आफैले हेर्ने हो क्लबले, र कमिटीले त्यसमा सपोर्ट गर्ने हो भनौँ न, एक किसिमले सपोर्ट गर्ने हो त्यो गोल सेट गर्दाखेरि। र क्लबले डिस्ट्रिक्ट गभर्नरको गोल र आरआई साइटेसन बाहेक पनि कुनै त्यस्तो किसिमको इनोभेटिभ त्यस्तो किसिमको केही आइडिया केही छ भने क्लबले स्टिल त्योभन्दा बियोन्ड नगरेर पनि बट रिमेनिङ विदिन द 6 एरिया अफ फोकस र रिमेनिङ विदिन द पोलिसी अफ रोटरी इन्टरनेसनल, त्यो भित्र रहेर क्लबले अझै पनि त्यो बाहिर गएर पनि तपाईँ चाहिँ क्लब गोल सेट गर्न सक्छ। किनभने कम्युनिटीको निड भन्ने कुराहरू त तपाईँको हरेक ठाउँमा फरक छ नि। काठमाडौँको निड चाहिँ तपाईँको चाहिँ बुटवलमा मिल्दैन, बुटवलको तपाईँको हराखाँचीमा नमिल्ला होइन। त्यो निड अनुसार चाहिँ नि के सर्भिस प्रोभाइड गर्ने भने त्यो अनुसारको गोल सेट गर्ने हो नि। त्यहाँ बेस चाहिँ मान्नु पर्यो, आरआई साइटेसनलाई प्रेसिडेन्ट साइटेसन मान्नु पर्यो, डिस्ट्रिक्ट गभर्नरलाई मान्नु पर्यो होइन। तर के भने क्लबले पनि सबै गर्छु सबै जति भन्नु सक्दैन क्लबले होइन। क्लबको इन्ट्रेस्ट, हरेक क्लब आफ्नो इन्ट्रेस्ट, मेम्बरको इन्ट्रेस्ट, मेम्बरको रिसोर्सेसहरू, त्यहाँ सो मेनी फ्याक्टर छ नि, त्यसमा डिपेन्डेन्ट गरेर अनि क्लबले बनाउने हो नि। र मैले फेरि दोहोऱ्याएँ कि भने बियोन्ड त्यो गरेर पनि गर्न सक्छ बट रिमेनिङ विदिन द 6 एरिया अफ फोकस एन्ड रोटरी इन्टरनेसनलको पोलिसीभित्र रहेर फेरि है, क्यान गो बियोन्ड as per the need of the community, right? Thank you. Very good question. Thank you very much. Okay, Rupak ji.
अब हजुर हुन्छ थ्याङ्क यू भेरी मच। मेरो सानो आज सजेसन के छ भने पर्टिकुलरली जुन नयाँ कमिटी चेयरहरू जुन आउनुभएका हुन्छन् उहाँहरू सुरुमा त एकपल्ट आउँदाखेरि टर्म्स एन्ड कन्डिसनहरू नबुझेर काम गर्न नसकेका हुन्छ जुन मैले फिल गरेको थिएँ। र पर्टिकुलरली के सजेसन छ भने कमिटी मेम्बर गर्ने बित्तिकै उहाँहरूको जुन रेस्पोन्सिबिलिटी र उसले गर्नुपर्ने चिज यो भनेर 4 लाइनको मात्रै धेरै लामो भयो भने गाह्रो हुन्छ। 4वटा लाइनको मात्र तपाईँ यो गर्नुहोस् है भन्ने कुरा मात्रै उहाँहरूले दिनुभए पनि हुन्छ। यी कुराहरू हाम्रो डिस्ट्रिक्टको वेबसाइटमा राख्दा पनि हुन्छ। सबैको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी अफ सर्टेन कमिटी मेम्बर भनेर त्यही हालिदिनु भयो भनेदेखि रेफर टु द वेबसाइट अफ द डिस्ट्रिक्ट भन्ने बित्तिकै कुरा सक्यो। सेकेन्डली इयर सकिसकेपछि एट द एन्डमा चाहिँ त्यस्तै इनएक्टिभ कमिटीहरूलाई फिडब्याक किन नलिने? एकपल्ट वाइ यु आर नट पर्फर्मिङ के गर्नु के कारणले गर्न सक्ने हो रिभ्यू 4 लाइनको रिभ्यू एउटा चाहिँ नि इमेलबाट माग्नु भयो भनेदेखि सो द्याट नेक्स्ट टाइम यो कमिटीले चाहिँ यहाँ विकि देखिया छ यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने एउटा जेनेरेट हुन्छ कि that's all. Thank you very much. Thank you for the suggestion. Yes, valid. TUR आउँछ? Okay. रञ्जीव जुन 15-16 मा बनेको TUR चाहिँ वेबसाइटमा राखेको थियो अहिले त्यो छ कि छैन अहिले पनि? सर अहिले छैन सर। अहिले तर वी हैव तर सफ्ट कपी हुन सक्छ सर हामीसँग। ल ओके हामी त्यो चाहिँ हामी त्यो डिस्ट्रिक्ट गभर्नर इलेक्सनको बसेर जुन रूपकजीले भनेको कुराले पनि हामी डिस्कसन गरौँला। एउटा चाहिँ निवाजीको चाहिँ खाली उहाँले माइक चाहिँ काम गरेन, उहाँको सुझाव चाहिँ म तपाईलाई शेयर गर्न चाहन्छु। निवाजीको सुझाव के छ भन्दाखेरि द न्यू चेयर्स एन्ड को चेयर्स शुड गेट सम गाइडलाइन्स फ्रम फर्मर चेयर्स अफ देयर एक्सपिरियन्सेस एन्ड च्यालेन्जेस अफ द पार्टिकल पोजिसन टु लर्न फ्रम। भन्नाले नयाँ कमिटीकाले पुरानो कमिटी जो बसेका छन् उहाँहरूको पनि फिडब्याक लिएर लेसन लर्न लिएर अगाडि जानुभयो भने हेल्प हुन्छ भन्ने कुरा हो, विच इज क्वाइट ब्युटिफुल। ओके सो मलाई लाग्छ यहाँ हात उठेको देखेन मैले। भेरी गुड डिस्कसन। हाम्रो बिनिताजीको चाहिँ मैले हात उठेको देखेको थिएँ। छोटो मिठो के छ भने भन्नुहोस् बिनिताजी। त्यही नै हात उठाएको दा यहाँहरू सबैलाई नमस्कार। के छ दा? एकदम राम्रो हजुरको यो क्लास मलाई जहिले पनि मनपर्छ। अनि सुन्नु तारिफ पनि गर्न दिनुपर्छ। रोटेरीमा तारिफ मात्रै पाउने हो, नमस्ते पाउने हो, बाँकी केही पाइँदैन। अनि अर्को कुरा चाहिँ बियोन्ड द क्लब लेभल हामीले लिडरहरू चाहिँ बनाउने पनि भन्छौँ अनि लेडिजहरू वुमेन्स इन रोटेरीलाई इन्हान्स गर्ने पनि भन्छौँ। तर वुमेन्स इन रोटेरीहरूलाई चाहिँ हजुरहरूले अलिकति फिडब्याकहरू लिएर फ्लोर दिएर अगाडि बढ्ने खालको कुनै एउटा वातावरण पनि बनाउनु भएको थियो भने इन्टायर लेडी रोटेरियनको तर्फबाट चाहिँ मैले तपाईहरु समक्ष यो अर्ज गराएको छु। अब आउने लिडरहरूलाई पनि म रिक्वेस्ट गर्छु हामीले पनि मौका पाउनु पर्यो भनेर भन्न खोजे हो मैले। किनभने त्यही कुरा हो। थ्यांक यू सो मच आज दाइ। यसमा सुन्नु है, यसमा हजुर दाइ, हजुर दाइ, हाम्रो डिस्ट्रिक्ट मात्रै होइन रोटरी नेशनलको लिडरशिप हजुर बोर्डले निर्णय गरेको कुरा के छ भने बाइ 2030 हैन अहिले तपाईको वर्ल्ड वाइडमा 22% मात्रै फिमेल रोटेरियन छ अहिले होइन, वर्ल्ड वाइड होइन। हाम्रोमा 15% जति कति छ हाम्रो होइन। तर रोटरी नेशनलको अहिले के छ भने 2030 मा चाहिँ 30% पुर्याउने है, फिमेल मेम्बर 30% पुर्याउने। नट ओन्ली इन नम्बर्स, त्यो तपाईको रेस्पोन्सिबिलिटी वाइज पनि 30% तपाईको पोजिसन रेस्पोन्सिबिलिटी वाइज पनि 30% लाई चाहिँ त्यो जिम्मेवारी दिने भन्ने खालको चाहिँ नि त्यो निर्णय भइसकेको छ हेर्नुहोस् होइन। होइन त्यो काइन्ड अफ अहिलेको आरआई प्रेसिडेन्टले पनि टाइम एन्ड अगेन त्यो कुरा भन्नुभएको छ होइन। त्यस कारण यस वी आर भेरी सिरियस। तपाईँले उठाएको कुरा एकदम राम्रो कुरा हो होइन। किनभने 50% अफ आवर स्ट्रेन्थ होइन ग्लोबल्ली होइन, 51% होला आज होइन। वी डोन्ट वान्ट टु लुज द्याट रिसोर्सेस कि फर स्योर है। त्यो चाहिँ वी आर भेरी सिरियस। फिमेल मेम्बर र यङ मेम्बरलाई र त्यो रेस्पोन्सिबिलिटी शुद्ध सहित है, नट ओन्ली इन नम्बर्स है, त्यो गर्दा रोटरी नेसनल एकदम सिरियस छ। हामी पनि धेरै सिरियस छौँ। ओके, बरु वी वान्ट सम फिडब्याक फ्रम यु है, फ्रम तपाईँहरू जस्तो लेडिजहरू फिमेलहरूले चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुराहरू र तपाईँहरूले पनि यु हेभ टु सपोर्ट होइन। के भने हाउ वी ब्रिङ मोर लेडिज मेम्बर, हाउ वी क्यान गिभ मोर रेस्पोन्सिबिलिटी टु लेडिज मेम्बर भन्ने कुरा तपाईँहरूले पनि हामीलाई सजेसन गर्नुहोस्
Rotary International is very, very serious. Thank you very much. Thank you so much, दाइ. हामीलाई ट्रेनिङ पनि दिनु पर्यो, पोस्टमा पनि राख्नु पर्यो अनि सिकाउनु पनि पर्यो. हामी क्लब भन्दा माथिमा गएर पनि काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई डिटरमाइन पनि छ, सक्छौँ पनि. Thank you so much, दाइ. एकदम सिरियस छ, भेरी सिरियस. साथीहरु, अब एउटा हाम्रो प्रफुल्ल मानजीले पनि मेसेज च्याटमा राख्नु भएको छ. म पनि तपाईलाई के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईको अनलाइनमा रोटरी क्लब सेन्ट्रल भित्र लर्निङ सेन्टर भित्र गएर हाउ टु सपोर्ट क्लब, सपोर्टिङ क्लब भन्ने त्यहाँ सेसन छ. त्यसैले तपाईहरुलाई मेरो एउटा निवेदन आग्रह के छ भन्दाखेरि लर्निङ सेन्टर भित्र पसेर रोटरी क्लबले हाम्रो डिस्ट्रिक्ट कमिटीले कसरी क्लबलाई सपोर्ट गर्ने भन्ने कुरा सेसन पनि अनलाइन कोर्स